नमस्कार प्रेम सर, र प्रेम सरलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ यस वेबिनारमा सहभागी हुन आउनुभएका सम्पूर्ण सर तथा म्याडमहरूलाई नमस्कार गर्दछु र स्वागत गर्दछु। प्रेम सरलाई आजको यो 8 औँ श्रृङ्खलामा आफ्नो प्रस्तुति अगाडि बढाउनको लागि म प्रेम सरलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार महाशय, सबैजना सर म्याडमहरू र सबैजना पार्टिसिपेन्ट्सहरू, फेरि पनि मेरो हार्दिक नमस्कार छ। आज बायोभेरिट एनालिसिसलाई नै कन्टिन्यू गर्दैछौँ र यसको मतलब के हो भने हामी चाहिँ युनिभेरिट एनालिसिस सकेर बायोभेरिट एनालिसिसमा अथवा चाहिँ डिस्क्रिप्टिभ एनालिसिस सकिसको छलफल सकिसकेर करिब करिब इन्फ्रेन्सियल स्ट्याटिस्टिक्सको बाटोतिर हामी लागिसकेका छौँ। र स्पेसली म फेरि पनि अब दिनदिनै म चाहिँ यो रिमाइन्ड गराउँछु र हाम्रो दुईवटा रिसर्च क्वेसनहरू हो, त्यो रिसर्च क्वेसनलाई चाहिँ हामीले आन्सर गर्ने हिसाबले चाहिँ अगाडि मुभ गरेका छौँ। र स्पेसली अब यो आन्सर गर्ने भन्दा पनि हामी इम्पेरिकल्ली र स्ट्याटिस्टिकल एनालिसिस गरेर त्यसको आन्सर कस्तो कसरी निकाल्छौँ र के निस्किँदो रहेछ भन्ने किसिमले हामीहरू हेर्न जाँदैछौँ। यसले गर्दाखेरि एउटै कुरामा चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ फोकस गरेर गयौँ भनेपछि स्ट्रिमलाइन गर्न पनि सजिलो हुन्छ र कसरी मुभ गर्यो एनालिसिस भन्ने कुरा पनि हामीलाई थाहा हुने भएको हुनाले चाहिँ एउटै क्वेसनमा हामी फोकस गरिरहेका छौँ। यसो पनि धेरै कुराहरू नगरौँ र डे वान नभनौँ, बायोभेरिट एनालिसिसको फर्स्ट डेमा चाहिँ हामीले स्पेसल्ली अगेन ब्रिफली लेभल्स अफ मेजरमेन्ट अफ भेरिएबल्स र कस्तो खालको भेरिएबलहरू भयो भने त्यसलाई कसरी एनालिसिस गर्ने भन्ने कुराहरू हामी दोहोऱ्याउँदै आइरहेको छौँ सुरुदेखि नै। त्यहाँदेखि यो टेबलमा जहिले पनि मलाई चाहिँ त्यो मूल मन्त्र पात्र जस्तो लाग्छ, त्यही भएर पनि मैले यहाँलाई फेरि पनि सेयर गरेँ। र अब नोमिनल भयो भने चाहिँ क्रस ट्याबतिर जान्छौँ, ओर्डिनल नोमिनलमा भयो भने पनि हामी क्रस ट्याबतिर हामी जान्छौँ र कहिलेकाहीँ मिन कम्पेरिजन गर्ने चलन पनि छ। तर नोमिनल इन्टरभल नोमिनल अथवा इन्टरभल ओर्डिनल भयो भने चाहिँ हामी मिन कम्पेरिजनतिर जान्छौँ भन्ने किसिमको कुराहरू गऱ्यौँ। र दुइटै भेरिएबल चाहिँ इन्टरभल इन्टरभल अथवा चाहिँ रेसियो रेसियो अथवा इन्टरभल रेसियो अथवा समग्रमा भन्दाखेरि चाहिँ दुईवटा भेरिएबल हामीले एनालिसिस गर्न खोजेको भेरिएबल चाहिँ कन्टिन्युस भेरिएबलहरू हो भने त्यस्तो अवस्थामा चाहिँ अब हामी मेन कम्पेरिजन्सहरू चाहिँ टी टेस्ट जी टेस्ट एनोभा अथवा कोरिलेसन का कुराहरू पनि गर्छौँ र हामी रिग्रेसन बायो यो सिम्पल रिग्रेसन पनि हामी चलाउन सक्छौँ यसमा है, सिम्पल रिग्रेसन पनि हामी चलाउँछौँ। र यो कुराहरू चाहिँ हामीले एकदमै थाहा पाएर राख्नुपर्ने जान्नुपर्ने कुराहरू भएको हुनाले म पनि यहाँलाई रिपिट गरेँ। र नेक्स्ट फेजमा जब हामी दुईवटा भेरिएबलको रिलेसनसिपको कुराहरू गर्छौँ, त्यो रिलेसनसिपको कुराहरू गर्दाखेरि हामी इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको कुराहरू गर्छौँ र कन्ट्रोल भेरिएबल साँच्चै नै भन्यो भने दुईवटा भेरिएबलको एनालिसिस गर्ने बेलामा कन्ट्रोल भेरिएबलको एक्जिस्टेन्स चाहिँ यहाँनिर आइपुग्दैन। र इन्डिपेन्डेन्ट भेरिएबल भन्दाखेरि हामीले जुन भेरिएबलको हुन त भेरिएबल भन्न साथ यिनीहरूको भेल्यु चाहिँ भेरी गर्छ। भेरिएबल्सहरू इन्डिपेन्डेन्ट भेरिएबल अथवा डिपेन्डेन्ट भेरिएबल भनेर हामीले हेर्न थाल्छौँ, तर बायोभेरिट एनालिसिसकै बेलामा आउँदाखेरि चाहिँ त्यो हेरिराख्नुपर्ने त्यति जरुरी पनि छैन, दुइटा मात्रै भेरिएबल हेर्दा पनि हुन्छ भन्दा पनि हुन्छ। तर सँगसँगै अब हामी बायोभेरिटबाट मल्टिभेरिटतिर जाने खोज्ने हो भने त्यो बेला चाहिँ डिपेन्डेन्ट भेरिएबल चाहिँ एकदमै कमनली कुराकानी गरिहाल्छौँ। हुन त बायोभेरिट एनालिसिसमै हामी चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल छुट्याइसकेका नै हुन्छ हाम्रो स्टडीको लागि। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब हामीलाई चाहिँ कन्फ्युजन हुन्छ कुन बेला छुट्याउने यो कुरा, कुन बेला के गर्ने भन्ने किसिमको हुन्छ, तर त्यो कुरा चाहिँ पहिलेदेखि नै सुरुदेखि नै रिसर्च डिजाइन गर्दाखेरि नै रिसर्च क्वेसन रिसर्च अब्जेक्टिभ सेट गर्दाखेरि नै हामीले यी भेरिएबलहरू आइडेन्टिफाई गरिसकेका हुन्छौँ।
डिपेन्डेन्ट भेरिएबलको भ्यालु चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु चेन्ज भएपछि मात्रै चेन्ज हुन्छ, तर इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु भनेको चाहिँ हामी आफूले चेन्ज एउटा रिसर्चरले चेन्ज गर्ने हो, र त्यसमा त्यसमा हामीले चेन्ज गर्यो भनेपछि डिपेन्डेन्ट भेरिएबलमा पोजिटिभली नेगेटिभली अथवा चेन्ज हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू हेर्ने हो। र त्यही भएको हुनाले हामी भेरिएबल रिलेसनसिपकै कुरा गर्दाखेरि कहिले हामी पोजिटिभ रिलेसनसिपको कुरा गर्छौँ, यदि इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु चाहिँ इन्क्रिज हुँदै गयो भने डिपेन्डेन्ट भेरिएबलको भ्यालु पनि इन्क्रिज हुँदै जान्छ भने त्यो अवस्थामा हामी पोजिटिभ रिलेसनसिपको कुरा गर्छौँ। एउटा भेरिएबल बढाउँदै जाँदाखेरि अर्को भेरिएबल घट्छ, अथवा एउटा भेरिएबलको भ्यालु घटाउँदाखेरि अर्को भेरिएबलको भ्यालु अथवा डिपेन्डेन्ट भेरिएबल चाहिँ बढ्छ भने हामी नेगेटिभ रिलेसनसिपको कुराहरू गर्छौँ। त्यस्तै गरी अब सिमेट्रिकल भर्सेस असिमेट्रिकल रिलेसनसिपको कुरा पनि हामीले गरेका थियौँ। र एसिमेट्रिकल रिलेसनसिपको कुरा गर्दाखेरि हामीले इन्डिपेन्डेन्ट भेरिएबलको भेल्युलाई चाहिँ चेन्ज गर्यो भने डिपेन्डेन्ट भेरिएबलको भेल्युमा चाहिँ चेन्ज आउँछ, तर डिपेन्डेन्ट भेरिएबलको भेल्युलाई चेन्ज गर्यो भने इन्डिपेन्डेन्ट भेरिएबलको भेल्युलाई चाहिँ भेल्यु चाहिँ चेन्ज हुँदैन। र हामीले यो जुन रिग्रेसनका टेक्निकहरू अथवा चाहिँ इम्प्याक्ट एसेसमेन्ट अथवा इन्फ्लुएन्स एनालिसिस अथवा रिलेसनसिपहरू जे हेर्ने हो हेर्नु हो त्यसमा हाम्रो एजम्सन चाहिँ के हुन्छ भने एसिमेट्रिकल रिलेसनसिप कुराहरू हामी एजम्सन गरेर आउँछौँ। त सँगसँगै कहिलेकाहीँ के भइदिन्छ भने सिमेट्रिकल रिलेसनसिप पनि हुन्छ इन रियल वर्ल्ड सिचुएसनमा। इन्डिपेन्डेन्ट भेरिएबलको भेल्यु चाहिँ हामीले चेन्ज गर्यो भने डिपेन्डेन्ट भेरिएबलमा चेन्ज आउँछ, तर सँगसँगै के हुन्छ त्यो डिपेन्डेन्ट भेरिएबलको भेल्युमा पनि हामीले चेन्ज ल्यायौँ भने त्यसले फेरि जुन अघिको इन्डिपेन्डेन्ट भेरिएबल थियो त्यो इन्डिपेन्डेन्ट भेरिएबल भेरिएबललाई पनि चेन्ज ल्याइदिन्छ। त्यस्ता खालका सिमेट्रिकल रिलेसनसिपहरू भयो भने चाहिँ हामीलाई विच इज द कज एन्ड विच वन इज द इफेक्ट भन्ने कुरा हामीले छुट्याउन एकदमै गाह्रो पर्छ, अथवा कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल हो कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो भन्ने कुरा छुट्याउन गाह्रो हुन्छ। र यो चाहिँ टाइम अथवा कन्टेक्स्ट अनुसार चाहिँ हामीले फरक फरक तरिकाले चाहिँ लिनुपर्ने अवस्था पनि हुन्छ सर। जस्तै गरी हामीले स्पिरियस रिलेसनसिपको कुराहरू पनि गरेका थियौँ, दुईवटा भेरिएबलको बिचमा चाहिँ स्पिरियस रिलेसनसिप देखिन्छ के अरे रिलेसनसिप देखिन्छ, तर हामीले चाहिँ थर्ड भेरिएबललाई कन्ट्रोल गर्यो भनेपछि यदि त्यो दुई अघिको दुईवटा भेरिएबलको बिचको रिलेसनसिप चाहिँ यदि ट्रु रिलेसनसिप अथवा चाहिँ इन्डिपेन्डेन्ट रिलेसनसिप थिएन भने त्यो इफेक्ट चाहिँ हराएर जान्छ। त्यो अवस्थामा चाहिँ त्यो दुईवटा भेरिएबलको बिचको रिलेसनसिप देखिए तापनि इन रियल सेन्समा चाहिँ रिलेसनसिप हुँदैन भने पनि गरेका छौँ। हामीले इन्टरभेनिङ भेरिएबलको इक्जाम्पल पनि हामीले डिस्कस गरेका छौँ। मैले सबै कुराहरू म रिपिट गर्दिनँ, जस्तो एउटा रिभ्यू मात्रै हो अस्तिको हामीले के गर्यौँ भन्ने कुरालाई राखौँ है। अब त्यस्तै गरी हामीले लिनियर भर्सेस नन लिनियर रिलेसनसिपको कुराहरू पनि हामीले गऱ्यौँ, र हामीले जुन रिग्रेसन एनालिसिसको हामी यसपछि मल्टिभेरिएट एनालिसिसमा जान्छौँ। मल्टिभेरिएट एनालिसिसमा जाने बेलामा चाहिँ हाम्रो एजम्सन चाहिँ के भने लिनियर एजम्सन हो, र त्यो लिनियर एजम्सन अनुसार चाहिँ एक्सले वाई अथवा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलले डिपेन्डेन्ट भेरिएबललाई कस्तो चेन्ज आउँछ भनेर त्यो चाहिँ हामी हेर्नु पर्यो। हामी यो अहिलेको स्टेजमा नन लिनियर रिलेसनसिप्सहरू अथवा कर्व लिनियर रिलेसनसिप्सहरूको कुराहरू यसमा कति पनि टच गर्दैनौँ। त्यसपछि हामीले अलिकति ब्रिफली मैले फेरि पनि रिपिट गर्न चाहेको कारण चाहिँ कन्डिसन्स अफ कजालिटी रिपिट गर्न चाहेको चाहिँ के थियो भने हामीले अब कतिपय अवस्थामा हामीलाई थाहा नभइकन यसको यो कज हो यो इफेक्ट हो भन्ने कुराहरू पनि गरिरहेको हुन्छौँ। कहिलेकाहीँ अब मैले हामीले कुराकानी गऱ्यौँ इम्प्याक्ट इभ्यालुएसन गर्दाखेरि चाहिँ कुन चाहिँ कज हो कुन चाहिँ इफेक्ट हो अथवा त्यो कज एन्ड इफेक्ट हुनको लागि चाहिँ के कन्डिसनहरू मिट गर्नुपर्छ त्यो थाहा नपाइकन इम्प्याक्ट अफ फलाना अन देश भनेर हामी भनिसकेका हुन्छौँ, र त्यसको लागि चाहिँ के आवश्यकता पर्छ भनेर नबुझिकनै त्यो कुराहरू गरिने भएको हुनाले वी ह्याभ टु बी भेरी सिरियस। अब हामी चाहिँ रिसर्च स्कलर्सर हो, हामीले नै हो यो कुरालाई चाहिँ यो साँच्चै नै कजल इफेक्ट हो कि होइन
भनेर छुट्याउने पनि अर्को लेमेलले चाहिँ गर्दैन, त्यसले गर्दा यसलाई फेरि पनि मैले रिपिट गर्न खोजेको हो। र यसमा अब दुइटै भेरिएबल्सहरू, अब एक्स र वाई जुन अब इन्डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल्सहरू हो, त्यसको चाहिँ भ्याल्युजहरू चाहिँ हामीले अब्जर्भ गर्नु पर्यो। थोरै हुँदाखेरि कस्तो हुन्छ, धेरै हुँदाखेरि कस्तो हुन्छ, त इन्क्रिज गर्दा कस्तो हुन्छ, डिक्रिज गर्दा कस्तो हुन्छ भनेर हामीले त्यो दुइटैको भ्याल्युलाई चाहिँ अब्जर्भ नगरिकन हामीले रिलेसिस गर्न मिल्दैन। त्यसै गरी अब त्यो अब्जर्भेसन लिइसकेपछि तिनीहरू चाहिँ को भ्यारी गर्छन् कि गर्दैनन्, भनेको मतलब एउटा भेरिएबल चेन्ज हुँदै जाँदाखेरि अर्को भेरिएबलमा चाहिँ हामी केही चेन्ज देख्छौँ कि देख्दैनौँ, र स्पेसली हामी यो असिमेट्रिक रिलेसनसिपको कुराहरू गरिरहेछौँ। त्यस कारण इन्डिपेन्डेन्ट भेरिएबलमा चेन्ज ल्याउँदाखेरि चाहिँ डिपेन्डेन्ट भेरिएबलमा चेन्ज आएको छ कि छैन। इफ बोथ अफ दिज भेरिएबल्स दे आर नट चेन्जिङ, अथवा चाहिँ एटलिस्ट एउटा भेरिएबल इन्डिपेन्डेन्टको भेरिएबल चाहिँ हामीले चेन्ज गऱ्यौँ तर डिपेन्डेन्ट भेरिएबलको चाहिँ कन्सटेन्ट रह्यो भने देयर इज नो को भेरिएसन एन्ड देयर इज नो निड अफ लुकिङ एट कज एन्ड इफेक्ट रिलेसनसिप्स भन्ने कुराहरू हो। अब त्यस्तै अब कजल डाइरेक्सनको कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ, र हामीले के थाहा अघिदेखि के थाहा पायौँ भनेपछि हामीले इन्डिपेन्डेन्ट भेरिएबलको एमाउन्टमा चाहिँ चेन्ज ल्यायो भने डिपेन्डेन्ट भेरिएबलमा चेन्ज आउनुपर्छ। त्यस कारण त्यो कजल डाइरेक्सन चाहिँ के हो भने डिपेन्डेन्ट भेरिएबललाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ इफेक्ट गर्छ भन्ने खालको हुनु पर्यो, तर डिपेन्डेन्ट भेरिएबलकोमा आएको चेन्ज चाहिँ इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ चेन्ज ल्याउनु भएन। त्यस कारण त्यो कज अफ ड्राइएक्सनको लागि चाहिँ हामी एकदम आफू पनि क्लियर हुनु पर्यो। अब यसको लागि चाहिँ स्पेसली टाइम पर्सपेक्टिभबाट हेर्ने हो भने पहिले इन्डिपेन्डेन्ट भेरिएबलमा चाहिँ चेन्ज ल्याउनु पर्यो हामीले, अनि त्यसपछि जब टाइम वानदेखि टाइम वान टाइम टू टाइम थ्रीमा सपोज मानौँ टाइम वान टाइम टू टाइम थ्रीमा चाहिँ हामीले इन्डिपेन्डेन्ट भेरिएबलमा चेन्ज लिएर आयौँ र टाइम फोरमा गइसकेपछि डिपेन्डेन्ट भेरिएबल मेजर गऱ्यौँ, अथवा चाहिँ टाइम वान टाइम टू टाइम थ्री टाइम फोरमा पनि मेजर गऱ्यौँ डिपेन्डेन्ट भेरिएबललाई, तर टाइम फोरमा गएर हामीले चाहिँ चेन्ज भेट्यौँ भनेपछि त्यो भेट्यौँ भनेपछि त्यो बेलामा चाहिँ त्यो मेबी सम काइन्ड अफ चेन्ज भन्ने हुन्छ। र जहिले पनि टाइमको हिसाबले हेर्ने भने पहिले इन्डिपेन्डेन्ट भेरिएबलमा चेन्ज आउनुपर्छ, त्यसमा आएको चेन्जले मात्रै डिपेन्डेन्ट भेरिएबलमा चाहिँ चेन्ज ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसको अर्को कुरा चाहिँ हामी धेरै जुन क्रस सेक्सनल स्टडिजहरूमा वान टाइम स्टडिजहरूमा चाहिँ इम्प्याक्ट अफ दिस अन दिस भनेर चाहिँ जुन हामीले हेर्न थाल्छौँ, त्यसको लागि चाहिँ वी ह्याभ टु ह्याभ भेरी स्ट्रङ कजल एक्सप्लानेसन, कजल रिलेसनसिपको एक्सप्लानेसन हुनुपर्छ, नत्र भने हामीले चाहिँ इम्प्याक्ट भनेर भनिहाल्न चाहिँ धेरै धेरै गाह्रो पर्छ। त्यसले गर्दाखेरि वी ह्याभ टु बी केयरफुल, त्यस्तो अवस्थामा चाहिँ हामी धेरै जस्तो चाहिँ एसोसिएसनको कुराहरू गरेर हेर्छौँ, डिपेन्डिङ अपन टाइप अफ भेरिएबल्स वी आर लुकिङ एट। जस्तै भनौँ न जेन्डर भन्यो अथवा चाहिँ क्यास्ट एथनिसिटी भन्ने हामीहरू अवस्थामा, अब त्यो चाहिँ के हुन्छ हामी बाई बर्थ नै मेल फिमेल अथवा चाहिँ अब कास्ट एथनिसिटी कुरा गर्ने भने पनि हुन त पछि गएर पनि अब बिहे गरेपछि पनि चेन्ज होला नि, त्यो दस डिफ्रेन्ट थिङ त्यो कुराहरू, तर हरेक हाम्रो सोसाइटीमा चाहिँ के भनेपछि जन्मेको दिनमै यो चाहिँ फलानाको छोरा यो चाहिँ फलाना जातिको छोरा भन्ने कुरो भइहाल्छ। त्यस कारण त्यो भएको हुनाले त्यो भेरिएबलमा कहिले पनि चेन्ज आउँदैन, तर अरू भेरिएबलमा चाहिँ एजुकेसनमा चेन्ज आउला, इन्कममा चेन्ज आउला, अथवा म्यारिज एजमा चेन्ज आउला, ती चेन्ज आउने चाहिँ कुराहरू चाहिँ पछि भएको हुनाले त्यो अवस्थामा चाहिँ जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबल पहिले नै भइसकेको छ भन्ने हिसाबले चाहिँ वी क्यान लुक एट सम अफ दि कज एन्ड इफेक्ट रिलेसन्स काइन्ड अफ थिङ्स इभन इन क्रस सेक्सनल स्टडिज। तर कतिपय बेलामा चाहिँ एज र एजुकेसन, इन्कम र एजुकेसन, अथवा चाहिँ एजुकेसन र म्यारिज प्याटर्न अथवा म्यारिज बिहेभियर अथवा कन्ट्रासेप्टिभ युजका यी कुराहरू हेर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ धेरै धेरै होसियार चाहिँ हुनुपर्छ। र त्यो रिलेसनसिप चाहिँ नम्बर फोर्थमा गइसकेपछि नन स्प्युरिस हुनुपर्छ, भनेको मतलब चेन्ज इन इन्डिपेन्डेन्ट भेरिएबल सुड ह्याभ इफेक्ट अन आउटकम भेरिएबल, र त्यो चेन्ज चाहिँ अरू इन्भाइरोमेन्टमा भएका अरू भेरिएबलको कारणले होइन कि त्यो चेन्ज चाहिँ आफ्नै कारणले चाहिँ डिपेन्डेन्ट भेरिएबलमा चेन्ज आएको हुनुपर्छ।
यी का चारवटा कन्डिसनहरू भएपछि मात्रै हामी कजालिटीको कुरा गर्छौँ। यसलाई मैले फेरि रिपिट अलिक टाइम गरेर रिपिट गर्नुको कारण चाहिँ के भने यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ र कजल एनालिसिसमा दिस इज भेरी इम्पोर्टेन्ट। दिज आर द लज, दिज आर काइन्ड अफ लज एन्ड कन्डिसन्स अफ कजालिटी। अब म फेरि अब ब्याक टु माई हाइपोथेसिसमा जान्छु। मैले हाइपोथेसिसको कुराकानी गर्दाखेरि म फेरि यो जस्ट स्टिल आइ एम रिभ्युइङ इट र यसमा चाहिँ अब हामीले रिसर्च क्वेसन वान र रिसर्च क्वेसन टूको लागि बेग्लै बेग्लै हाइपोथेसिस बनाएको थियौँ। यसमा म डिटेलमा जाँदिनँ, तर मैले भन्नु चाहिँ के पर्छ भनेपछि हामीले हाइपोथेसिस टेस्टिङ जब हामी बाइभिरेट रिलेसनसिपको कुरा गर्छौँ र अथवा हामी इन्फ्रेन्सियल स्ट्याटिस्टिकको कुरा गर्छौँ त्यो बेलामा चाहिँ हामीले के गर्छौँ भने लार्जर पपुलेसनबाट रिप्रेजेन्टेटिभ स्याम्पल हामी ड्र गरेको हुन्छ र त्यो रिप्रेजेन्टेटिभ स्याम्पलको क्यारेक्टरिस्टिक्सको आधारमा हामीले फेरि के गर्छौँ भने त्यसको क्यारेक्टरिस्टिक्स र त्यसको रिजल्ट्सहरू त्यसको फाइन्डिङको आधारमा चाहिँ के गर्छौँ भने लार्जर पपुलेसनलाई चाहिँ हाम्रो रिजल्टहरू जेनरलाइज गर्ने कोसिस गर्छौँ र गर्छौँ है। इन्फ्लुएन्स ड्र गर्ने कारण कुरा चाहिँ त्यो गर्छौँ किनभने लार्जर पपुलेसनमा अब सेन्सस नै लिनु त्यति उपयुक्त पनि अब उपयुक्त त्यो पोसिबल पनि हुँदैन। दोस्रो कुरो यदि थोरै स्याम्पलबाट छिट्टै छिट्टै थोरै कस्टमा चाहिँ आएको रिजल्टले लार्जर पपुलेसनमा हामी इन्फ्लुएन्स ड्र गर्न सक्छौँ अथवा कन्क्लुजन ड्र गर्न सक्छौँ भने वाइ सुड वी गो फर अल अल दिस अल द इन्डिभिजुअल्स अल द हाउस होल्ड्स अल द कम्युनिटिज इन द पपुलेसन भन्ने एजम्सन हो। त्यो गर्ने बेलामा जहिले पनि हामी के गर्छौँ हामीसँग चाहिँ दुईवटा भेरिएबलको बिचको रिलेसनसिपलाई हामीले हाइपोथिसाइज हाइपोथिसिस भन्ने गरेको छ। दिस इज अ जस्ट आई मिन डेस्टिमेट काइन्ड अफ रिलेसन नट काइन्ड अफ दिस इज अ रिलेसन बिट्विन टु भेरिएबल्स र हामीले त्यो हाइपोथिसिस टेस्ट गर्ने बेलामा चाहिँ हाम्रो कमनली युज प्र्याक्टिस चाहिँ के भने एउटा नल हाइपोथिसिस सेट गर्छौँ र त्यसको अल्टरनेटिभ वेको रूपमा चाहिँ अल्टरनेटिभ हाइपोथिसिस भनेर हामीले थाहा पाउँछौँ र यी दुईवटा हाइपोथिसिस चाहिँ एउटाको चाहिँ अर्को चाहिँ जस्ट अपोजिट हो। नल हाइपोथिसिसले हाम्रो जस्ट कमन एजम्सन हामी जुन फलो गर्छ देयर इज नो डिफरेन्स देयर इज नो एसोसिएसन देयर इज नो कोरिलेसन दिज आर नट डिफरेन्ट भन्ने खालको कुराहरू हो भने त्यो चाहिँ नल हाइपोथिसिस हो र अल्टरनेट हाइपोथिसिसको चाहिँ हाइपोथिसिस त्यसको जस्ट अपोजिट चाहिँ के हो भने देयर इज अ रिलेसनसिप अथवा देयर इज अ डिफरेन्स अथवा दे आर टु भेरिएबल्स भेरिएबल्स आर पोजिटिभली कोरिलेटेड अर टु भेरिएबल्स आर नेगेटिभली कोरिलेटेड कुन वेमा चाहिँ हामीले हाइपोथेसिस डिजाइन गर्ने हो हामी कुन लेभलमा हामी कन्फिडेन्ट छौँ त्यो अनुसार चाहिँ हामीले हाइपोथेसिस डिजाइन गर्छौँ र इन मोस्ट केसेस इन धेरैजसो अब अर्थमा चाहिँ हामी अब अल्टरनेटिभ हाइपोथेसिसलाई रिसर्चर्स हाइपोथेसिस पनि भन्ने गर्छौँ अथवा चाहिँ वर्किङ हाइपोथेसिस पनि भन्ने गर्छौँ र अस्ति हामी छलफल गर्दा गर्दै हामी यो छलफल गर्ने क्रममा चाहिँ मेरो अडियो बिग्रिएको थियो। यहाँनिर फेरि त्यसलाई के जोड्न खोज्छु भनेपछि कुनै ठाउँमा यहाँहरूले दुइटै हाइपोथेसिस सेट गरेर गएको पनि देखिन्छ कुनै ठाउँमा चाहिँ वर्किङ हाइपोथेसिस अथवा अल्टरनेटिभ हाइपोथेसिस मात्रै गरेर गएको पनि देखिन्छ। त्यो दुइटैमा प्र्याक्टिस चाहिँ कमन प्र्याक्टिसहरू हुन् यही गर्नुपर्छ भन्ने चाहिँ छैन। एटलिस्ट हामीलाई चाहिँ के थाहा हुनु पऱ्यो भने मसँग चाहिँ यो मैले चाहिँ टेस्ट गर्न थालेको हाइपोथेसिस चाहिँ यो हो भनेर एज ए रिसर्चर मैले थाहा पाउनु पऱ्यो र एज ए रिडर पनि रिडरले पनि यही दिस अथर अथवा दिस रिसर्चर इज टेस्टिङ दिस हाइपोथेसिस भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो। त्यसले गर्दा दुइटै हाइपोथेसिस बनाउनुपर्छ भन्ने कुरा कुनै जरुरी छैन नम्बर वान। नम्बर टू चाहिँ कस्तो भने अब यो हाइपोथेसिस भनेको त या त मेरो सर्टन अब्जर्भेसनको आधारमा मैले हाइपोथेसिसहरू डिजाइन गरेको हुन्छु अथवा इम्पेरिकल जेनेरेसन कुरा गर्छौँ अर्को भनेको चाहिँ कुनै थ्योरीलाई आधार मानेर मैले मेरो एक्सप्लानेसनहरू दिँदै एक्सप्लानेसनहरू दिँदै मेरो हाइपोथेसिस डिजाइन गरेको हुन्छु त्यो बेलामा चाहिँ अब
धेरै जसो अवस्थामा चाहिँ मैले के गर्छु भने अल्टरनेटिभ हाइपोथेसिस चाहिँ ट्रु छ कि छैन त्यो होल ट्रु गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ मैले टेस्ट गर्न थालेको हुनाले म सिम्पली अल्टरनेटिभ हाइपोथेसिसलाई लिएर जान्छु र यो अवस्थामा चाहिँ के हुन्छ भने अब धेरै जसो रिसर्चरको इन्ट्रेस्ट चाहिँ के हुन्छ भने नल हाइपोथेसिसलाई चाहिँ रिजेक्ट गर्ने र अल्टरनेटिभ हाइपोथेसिसलाई चाहिँ एक्सेप्ट गर्ने हाम्रो इन्ट्रेस्ट चाहिँ त्यो हुन्छ र कहिलेकाहीँ कुनै केसहरूमा चाहिँ फेरि के हुन्छ भने कसैको फाइन्डिङलाई चाहिँ रिफ्युट गर्नु पर्यो त्यसलाई के अरे त्यो चाहिँ होइन भनेर च्यालेन्ज गर्नु पर्यो अर्को रिसर्चरले त्यहाँ सिग्निफिकेन्ट एसोसिएसन देख्नुभयो तर त्यो सिग्निफिकेन्ट एसोसिएसन चाहिँ कजल एसोसिएसन होइन इन्डिपेन्डेन्ट इफेक्ट होइन द्याट इज बिकज अफ अदर रिजन्स भन्ने खालको अर्को रिसर्चरले प्रुभ गर्नु थाल्नुभयो भने त्यो अवस्थामा चाहिँ फेरि उहाँले चाहिँ दे आर नट रिलेटेड भनेर नल हाइपोथेसिसलाई चाहिँ के अरे टेस्ट गर्न थाल्ने पनि कन्डिसनहरू आउन सक्छन् त्यस कारण यही हाइपोथेसिस मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन है यो दिस डिपेन्ड्स नम्बर वान नम्बर टू चाहिँ अस्ति हाम्रो सफल के भइरहेको थियो भने अब हो धेरै जसो इम्प्याक्ट इभ्यालुएसनका कुराहरू अब गर्दाखेरि चाहिँ उहाँले चाहिँ इम्प्याक्ट भयो कि भएन भनेर हेर्दाखेरि चाहिँ अल्टरनेटिभ हाइपोथेसिसतिर मोर इन्क्लिनेसन चाहिँ अल्टरनेटिभ हाइपोथेसिस चाहिँ ट्रु भइदियोस् भन्ने सबैको चाहिँ एक्सपेक्टेसन हुन्छ तर त्यो यदि ट्रु भएन अथवा हामीले नल हाइपोथेसिस एक्सेप्ट गऱ्यौँ अथवा चाहिँ त्यो स्टिमुलसको इम्प्याक्ट देखिएन भने त्यो होल प्रोजेक्ट नै फेल भयो भन्ने कुरा चाहिँ मैले लिन्न म चाहिँ त्यो फेल भएको अवस्था भनेर त्यसलाई चाहिँ लिँदिनँ मैले त्यसलाई चाहिँ द्याट इज स्टार्टिङ पोइन्ट फर द अनदर रिसर्च वाइ द्याट ह्यापन इदर माई होल रिसर्च डिजाइन वाज फल्ट or there is something wrong or maybe that did not happen because of some other contextual differences or some other stuff tyo karan le pani aba ke re impact nadekheko hun sakcha bhanne kisim ko kura haru jaile pani huncha ra tyele garda khari chai alternative hypothesis jaile pani accept nai gareko awastha hun parcha bhanne kura chai hoina त्यसो यदि त्यो अवस्थामा यदि अल्टरनेटिभ हाइपोथेसिस चाहिँ हामीले ट्रु अथवा त्यसलाई एक्सेप्ट गरेनौँ भनेपछि वाइ डिड द्याट ह्यापन भनेर वी ह्याभ टु डिस्कस द रिजल्ट त्यो रिजल्ट चाहिँ हामीले डिस्कस गर्नुपर्छ के कारण हुनसक्छ भनेर नम्बर वान नम्बर टू चाहिँ द्याट इज द स्टार्टिङ पोइन्ट फर द अदर रिसर्च त्यसले गर्दाखेरि कुनै विद्यार्थी अथवा कुनै अब सरहरू हामी पार्टिसिपेन्ट्सहरू म्याडमहरूले रिसर्च गर्दाखेरि मेरो रिजल्टमा चाहिँ सिग्निफिकेन्ट डिफरेन्स आएन भन्ने भयो चाहिँ यो वरि गर्ने भन्दा पनि अब सिग्निफिकेन्ट डिफरेन्स आइदिएको भए मैले मेरो एजम्सन चाहिँ थियो त्यो ठिक भएर आई डोन्ट ह्याभ टु वरी अबाउट भन्ने त्यो क्लियर नै छ तर त्यो आएन भने पनि त्यसमा वरि गर्नुपर्ने चाहिँ कुरा हुँदैन त्यो बेलामा चाहिँ अब हामी के गरिदिन्छौँ भनेपछि स्पेसल्ली अब हाम्रो रिजनतिर चाहिँ त डेटै चेन्ज गरिदिन्छौँ यतिरका लज्जा यो चाहिँ सिग्निफिकेन्ट देखेन अब यो फलाना घरको चाहिँ 2 कट्ठाबाट 10 कट्ठा बनाइदिन्छु अर्को घरको चाहिँ 5 कट्ठाबाट 20 कट्ठा बनाइदिन्छु भनेर धेरै चेन्ज गर्ने चलन छ द्याट इज नन सेन्स द्याट इज नन एथिकल इन रिसर्च म चाहिँ नन सेन्स नन एथिकल नै भन्न खोजेको त्यसमा हार्ड वर्ड नै युज गरेको भने दिस इज नट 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 नेभर एक्सेप्टेड बिहेभियर हो त्यो जे छ त्यो चाहिँ आफूले प्रेजेन्ट गर्नुपर्छ त्यस कारण कसैले पनि त्यो चाहिँ चेन्ज गर्छ भने वास्तवमा भन्नुहुन्छ भने यदि मेरो स्टुडेन्टले मैले डेटा चेन्ज गरेको चाहिँ मैले थाहा पाएँ भने म निकालिदिन्छु म स्योर निकालिदिन्छु त यहाँ चाहिँ अब यो रिजनमा त मुद्दा नै लाग्छ युनिभर्सिटीले निकाली नै दिन्छ जस्तो विद्यार्थीलाई त्यहाँ चाहिँ त्यो अझै पनि भइसकेको छैन होला र स्टिल अब वी ह्याभ टु बी भेरी केयरफुल त्यो यो कुराहरू मैले गर्नु खोजेँ त्यस कारण नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसको कुराहरू आयो र अल्टरनेटिभ हाइपोथेसिस टेस्ट गर्ने बेलामा पनि अब हामीले चाहिँ के गर्छौँ भने यो स्टेपहरूका बारेमा म धेरै फेरि पनि कुरा नगरौँ हामीले एक्सेप्टेन्स रिजन र रिजेक्सन रिजन भनेर हामीले पहिले नै थाहा पाए सेयर गर्छौँ थाहा पाउँछौँ
त्यो एक्सेप्टेन्स रिजन र रिजेक्सन रिजन पनि हामीले के गर्छौँ भने यहाँ प्र्याक्टिस पनि गर्नुभएको छ, त्यसले चाहिँ वान डाइरेक्सनल हाइपोथेसिस र बाई डाइरेक्सनल हाइपोथेसिस भन्ने पनि हुन्छ। बाई डाइरेक्सनल हाइपोथेसिसको कन्डिसनमा चाहिँ मलाई थाहा छैन यो भन्नु दुईवटा भेरिएबल चाहिँ पोजिटिभली कोरिलेटेड छन् कि नेगेटिभली कोरिलेटेड छन् कि अथवा स्मल छ कि अथवा लार्ज छ कि अथवा चाहिँ के छ भन्ने कुरा मलाई केही पनि थाहा छैन। र त्यो अवस्थामा मैले चाहिँ बाई डाइरेक्सनल अथवा चाहिँ टु टेल टेस्टतिर चाहिँ मैले टेस्ट गर्छु र त्यो बेलामा चाहिँ हामीले प्रोबेबिलिटी भेल्युलाई नर्मल डिस्ट्रिब्युसनको चाहिँ दुईतिर हाफ एन्ड हाफ डिभाइड गर्छौँ। युजली हामी 5% लिन्छौँ अथवा 1% लिन्छौँ, अथवा हाफ एन्ड हाफ भनेर गर्छौँ, डिभाइड गर्छौँ। तर कहिलेकाहीँ चाहिँ अब हामीलाई एकदमै यो थ्योरीले गाइड गर्यो र एक्स र वाईको बिचमा चाहिँ पोजिटिभ कोरिलेसन हुनै हुनुपर्छ भन्ने खालको चाहिँ हामीलाई थ्योरीले गाइड गर्यो भनेपछि हामी वान डाइरेक्सनल हाइपोथेसिस वा वान टेल टेस्ट हामीले हाइपोथेसिसमा युज गर्छौँ। अदरवाइज हामी चाहिँ बाई डाइरेक्सनल अथवा चाहिँ टु टेल टेस्टतिर हामीले हाइपोथेसिस टेस्ट गर्ने हुन्छौँ। मैले यो सबै मैले दौडेको कारण चाहिँ के भने एउटा चाहिँ अवश्य हामीले ब्रिफली छलफल पनि गरिसकेका थियौँ र दोस्रो कुरो मैले फेरि सुरुमा भने जस्तो गरेर स्ट्याटिस्टिक्समा चाहिँ यहाँ सबैलाई चाहिँ केही बेसिक नलेज बेसिक आइडिया छ र मैले चाहिँ खालि एउटा रिभ्यू मात्रै दिन खोजिरहेको छु भन्ने हो। र यसमा पनि अलिकति हामी ह्यान्ड्स अन प्र्याक्टिसमै गएको भए चाहिँ म त्यसमा पनि अझ डिप डेप्थमा गएर जान्थेँ, तर अहिले चाहिँ हामी जस्तो एउटा इन्ट्रोडक्टरी लेभलमा अवेरनेस मात्रै भएको हुनाले रिभ्यू मात्रै भएको हुनाले चाहिँ म त्यति डेप्थमा जान खोजेर चाहिँ छैन। त्यसपछि हामीले के गर्यौँ भनेपछि एरर्स इन हाइपोथेसिस टेस्टिङ, यो पनि धेरै इम्पोर्टेन्ट भएको हुनाले फेरि फेरि म यहाँ अलिकति टाइम लिन खोज्दैछु। यसमा पनि अब के भने हामीले जुन नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसको कुराहरू गर्दैथ्यौँ, त्यसमा यदि नल हाइपोथेसिस हामीले भनौँ न हाइपोथेसिस टेस्ट गऱ्यौँ अथवा 5% अल्फा लेभलमा अथवा चाहिँ 1% जतिमा गरे पनि हामीले टेस्ट गरिसकेपछि त्यो हाइपोथेसिस सपोज देयर इज जुन नल हाइपोथेसिस के थियो भने देयर इज नो डिफरेन्स अथवा नो एसोसिएसन नो कोरिलेसन भन्ने खालको जुन नल हाइपोथेसिस थियो, त्यो नै हाइपोथेसिस यदि ट्रु भएको भए हामीले चाहिँ त्यो हाइपोथेसिस चाहिँ एक्सेप्ट गर्थ्यौँ र एक्सेप्ट गर्दाखेरि त्यो हाम्रो करेक्ट डिसिजन हुन्थ्यो र करेक्ट डिसिजन त्यो चाहिँ द्याट वाज द राइट डिसिजन एन्ड देन वाट वी युज टु कन्क्लुड द्याट देयर इज नो एसोसिएसन बिट्विन टु भेरिएबल्स, देयर इज नो कोरिलेसन बिट्विन टु भेरिएबल्स भन्ने हामीले बुझ्थ्यौँ। सँगसँगै यदि त्यो नल हाइपोथेसिस फल्स भएको भयो त्यो फल्स भएको भए त्यो भन्नुको मतलब चाहिँ हामीले चाहिँ अल्टरनेटिभ हाइपोथेसिस चाहिँ ट्रु भएको भए त्यसलाई के गर्थ्यौँ नल हाइपोथेसिसलाई चाहिँ रिजेक्ट गर्थ्यौँ अथवा अल्टरनेटिभ हाइपोथेसिसलाई चाहिँ हामीले एक्सेप्ट गर्थ्यौँ। नल हाइपोथेसिसलाई त्यो नल हाइपोथेसिस चाहिँ फल्स थियो त्यसलाई रिजेक्ट गर्यौँ भन्नुको मतलब चाहिँ हामीले चाहिँ वी डिड अ करेक्ट डिसिजन, वी मेड अ करेक्ट डिसिजन अथवा चाहिँ वी एक्सेप्टेड दि अल्टरनेटिभ हाइपोथेसिस र त्यो चाहिँ देयर वाज एसोसिएसन बिट्विन स्ट्याटिस्टिक सिग्निफिकेन्ट एसोसिएसन बिट्विन टु भेरिएबल्स भन्ने कुरा चाहिँ हामीले थाहा पाउँथ्यौँ। त त्यो दुईटै अवस्थामा त्यो करेक्ट डिसिजन भयो भने द्याट इज वाट वी वान्ट एन्ड वी आर ह्याप्पी विथ द्याट। तर यदि नल हाइपोथेसिस ट्रु थियो आफैमा ट्रु हुँदाहुँदै पनि हामीले त्यो हाइपोथेसिस रिजेक्ट गऱ्यौँ अथवा चाहिँ हामीले 5% अथवा 1% लेभल अफ जुन सिग्निफिकेन्स थियो त्योभन्दा चाहिँ बाहिर गइदियो, त्यो रिजनभन्दा बाहिर गएर हामीले रिजेक्सन गऱ्यौँ भनेपछि त्यो चाहिँ हामीले अल्फा एरर अथवा चाहिँ टाइप 1 एरर भनेर हामीले हाम्रो एरर त्यहाँनिर भयो। हुनसक्छ त्यो रिलेसनसिप स्पुरियस हुनसक्थ्यो तर हामीले सिम्पली हेर्दाखेरि चाहिँ स्ट्याटिस्टिकली सिग्निफिकेन्ट एसोसिएसन देखियो, त्यस कारण वे रिजेक्टेड दि नल हाइपोथेसिस, त्यो भनेको मतलब एक्सेप्ट गऱ्यौँ अल्टरनेटिभ हाइपोथेसिसलाई, त्यो बेलामा चाहिँ हामीले अल्फा एरर हामीले एक्सपिरियन्स गऱ्यौँ, हामीसँग अल्फा एरर चाहिँ भयो, दिस इज नट ए गुड थिङ।
किनभने हामीले यसको आधारमा पोलिसी बनाउन खोज्यो भने हाम्रो पोलिसी चाहिँ फेल खान्छ, सिधै फेल खान्छ। त्यस्तै गरी नल हाइपोथेसिस चाहिँ फल्स थियो, नल हाइपोथेसिस चाहिँ फल्स हुँदाहुँदै पनि हामीले के गर्यौँ भने एक्सेप्ट गर्यौँ, फल्स थियो नल हाइपोथेसिस तर त्यसलाई एक्सेप्ट गरौँ। गर्नुपर्ने के थियो, ट्रु भएपछि एक्सेप्ट गर्नुपर्ने थियो, तर नल हाइपोथेसिस फल्स हुँदाहुँदै पनि हामीले त्यसलाई एक्सेप्ट गर्यौँ भनेपछि हामी चाहिँ बेटा एरर अथवा चाहिँ टाइप टू एरर हामीले हामीले अनुभव गर्छौँ र त्यो हामीसँग चाहिँ टाइप टू एरर हुन्छ। अगेन यस्तोबाट आएको कन्क्लुजन अथवा चाहिँ इन्फ्लुएन्सले पनि हाम्रो पोलिसीमा चाहिँ काम गर्दैन, देयर इज ह्युज ह्युज एरर। सो हामी चाहिँ यस्तो बेलामा चाहिँ धेरै केयरफुल हुनुपर्छ। र अल्फा एररलाई चाहिँ मिनिमाइज गर्ने भनेको चाहिँ अब 10% लेभल अफ सिग्निफिकेन्स, 5% लेभल अफ सिग्निफिकेन्स, 1% लेभल अफ सिग्निफिकेन्स अथवा प्रोबेबिलिटी अफ आई मिन एक्सेप्टिङ रिजेक्टिङ द नल हाइपोथेसिस अथवा प्रोबेबिलिटी अफ हेभिङ सम भेल्युज द्याट आर आउटसाइड द रेन्ज अफ नर्मल, आउटसाइड द रेन्ज भनौँ, आउटसाइड द क्रिटिकल रेन्ज अफ दि इन दि नर्मल डिस्ट्रिब्युसन कर्भ हामीले आफैले सेट गरेका छौँ। त्यो त्यो त्यसले गर्दा त्यो आफैले सेट गरेको हुनाले त्यसलाई हामी चेन्ज गर्न सक्छौँ। तर टाइप टू एरर स्पेसली चाहिँ पावर पनि स्याम्पलको पावर पनि भन्छ, स्याम्पल पावर पनि हामी त्यसबाट एनालिसिस गर्छौँ, स्याम्पल पावर त्यहाँनिर चाहिँ अलिकति हामीलाई समस्या पर्छ। तर यी दुइटैमा पनि म फेरि पनि भित्र गइनँ, धेरै कुरा भित्र गइनँ र तर यहाँहरूलाई आवश्यक पऱ्यो भनेपछि देयर इज लट अफ इन्फर्मेसन आउट देयर, यति चाहिँ म भन्न खोज्छु। यति भन्दै म चाहिँ अब एक्चुअल बाइब्रेट एनालिसिसमा चाहिँ हाम्रा केही टेक्निकहरू छन् र त्यो टेक्निकहरूमाको बारेमा अलिकति म यसमा यहाँसँग छलफल गर्दै गर्दै अगाडि बढ्छु। म अलिकति अगाडि बढ्छु। बाइब्रेट एनालिसिसमा हामीले युजली मिन कम्पेरिजन्सहरू गर्छौँ भनेर हामीले माथि पनि भने, त्यस्तै गरी अब वान वे एनालिसिस अफ भेरिएन्सतिर पनि जान्छौँ, पियर्सन कोरिलेसन पनि जान्छौँ र काई स्क्वायर टेस्टहरू पनि हामीले गर्न सक्छौँ। डिपेन्डिङ अपन दि लेभल्स अफ मेजरमेन्ट अफ टु भेरिएबल्स वाट टेक्निक टु युज भन्ने कुराहरू चाहिँ अब हामी बिस्तारै अगाडि गएर हेरौँ। तर मेन कम्पेरिजनको कुराहरू गर्दाखेरि अब युजली अगेन दिस क्यान बी दिस मे बी हामीले चाहिँ वन स्याम्पल टी टेस्ट, पेड स्याम्पल टी टेस्ट, कम्पेरिजन कम्पेरिङ इन्डिपेन्डेन्ट स्याम्पल्स त्यो पनि टी टेस्ट, तपाईँ टी टेस्ट तपाईँ जी टेस्ट पनि जान्छौँ है, हामी चाहिँ लार्ज स्याम्पल भन्छ जी टेस्ट, स्मल स्याम्पलमा टी टेस्टतिर जान्छौँ। तर युजली अब कतिपय अवस्थामा आइसकेपछि चाहिँ टी टेस्ट र जी टेस्टमा चाहिँ नर्मल डिस्ट्रिब्युसनकै पार्ट भएको हुनाले त्यति भेरिएसन भएर पनि जाँदैन, त्यो पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र वान वे एनोभातिर चाहिँ हामी त्यहाँसम्म चाहिँ फोकस गर्छौँ, हुन त देयर आर सो मेनी अदर एनोभाज एनोकोभा मल्टिपल एनोभाहरू पनि छन्, तर हामी सिम्पल वान वे एनोभामा चाहिँ बस्छौँ। र यिनीहरू चाहिँ कमनली युज हुने टेक्निकहरू हुन्। र मैले अब सानो सानो एक्जाम्पलको लागि यसमा वान वे वान स्याम्पल टिचेसको कुराखेरि अब हामीसँग नाम बाई नेम इट्सेल्फ हामीले के बुझ्नु पऱ्यो भने हामीसँग एउटा स्याम्पल छ, त्यो स्याम्पलबाट आएको डेटा र सर्टन एउटा भेरिएबलको डिस्ट्रिब्युसन छ र त्यो डिस्ट्रिब्युसनको चाहिँ हामीसँग हामीले वी क्यान एस्टिमेट मिन स्ट्यान्डर्ड डेभिएसन त्यो कुराहरू चाहिँ हेर्छौँ र त्यो भेरिएबल चाहिँ मिन स्ट्यान्डर्ड डेभिएसन हेर्छौँ भनेपछि त्यसको लेभल अफ मेजरमेन्ट चाहिँ रेसियो अथवा इन्टरभल स्केल नै हुन्छ अथवा चाहिँ कन्टिन्युस भेरिएबल हुन्छ। एउटा एउटा स्याम्पल छ, त्यो स्याम्पलको चाहिँ एउटा एउटा भेरिएबलको लाइफ एउटा भेरिएबललाई हामीले कन्टिन्युस स्केलमा मेजर गरेका छौँ, रेसियो अथवा इन्टरभल स्केलमा मेजर गरेका छौँ र त्यसलाई चाहिँ हामीले एउटा सर्टन गोल्ड स्ट्यान्डर्ड हुन्छ अथवा त्यसलाई पपुलेसन मिन हुन्छ, त्यो पपुलेसन मिनसँग कम्पेयर गर्न खोज्छौँ। र पपुलेसन मिन भनिसकेपछि मैले बोथ भेरिएबल्स बिचमा वाट राखेको छु किनभने हामीसँग एउटा मात्रै
भेरिएबल को सैंपल को मीन लाई अर्कोसँग टेस्ट गर्नु पर्ने भएको हुनाले चाहिँ मैले त्यसलाई हट मात्र राखे हो तर बोल स्ट्रेंथ को पनि हामीले मीन नै भनेर भनेको हुनाले चाहिँ दैट वाज अल्सो अ कन्टीन्युअस भेरिएबल र त्यसको त्यो मीन चाहिँ हामीले पपुलेसन को चाहिँ मीन अथवा गोल स्ट्रेंथ को मीन चाहिँ हामीले क्याल्कुलेसन गरेर राख्नु पर्दैन तर हाम्रो स्याम्पल को चाहिँ क्याल्कुलेसन गर्न पर्छ त्यही भएर मैले यो सिम्पल एउटा इक्जाम्पल मात्रै दिन खोजेको हो र गोल स्ट्यान्डर्ड भनौँ न हाम्रो अब अहिले नेसनल लेभलमा हाम्रो पर क्यापिटा इन्कम कति छ अब $800 $900 अथवा $1000 कति छ अथवा त्यो त्यसको चाहिँ वार्षिक अथवा त्यो त्यसमा वार्षिक पर मन्थ अर्निङ चाहिँ एकजना इन्डिभिजुअल कति हुन्छ अब त्यो चाहिँ हामीसँग अलरेडी गोल स्ट्यान्डर्ड छ नेसनल लेभलको गोल स्ट्यान्डर्ड छ हामीसँग छ र त्यो गोल स्ट्यान्डर्डले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका उत्तरदेखि दक्षिणसम्म सबै इन्डिभिजुअलको इन्कमलाई लिएर एउटा एभरेज एस्टिमेसन गरेको छ त्यो चाहिँ त्यहाँदेखि त्यो गोल स्ट्यान्डर्ड अब मैले एउटा सर्टन कम्युनिटीको लिएँ मैले चितवनको लिएँ मानव चितवनको लिएँ अथवा अब सल्यान जिल्लाको लिएँ सल्यान जिल्लाको इन्डिभिजुअलको इन्कम कति छ त पर इयर अथवा पर मन्थ कति छ भन्ने कुरा मैले डेटा कलेक्सन गरेँ भनेपछि अब त्यो सल्यान जिल्लाका इन्डिभिजुअलले कमाउने कमाएको एक्चुअली कमाएको पैसा नेसनल इन्कमको जुन एभरेज इन्कम छ अथवा चाहिँ गोल स्ट्यान्डर्ड छ त्योसँग फरक छ कि छैन भनेर मैले चाहिँ हेर्न पर्यो त्यो हेर्ने अवस्थामा चाहिँ मैले फेरि जुन पाँचवटा स्टेपहरू छन् हाइपोथेसिस टेस्टिङका त्यो टेस्टिङको स्टेपहरू मैले सम्झेँ र सम्झिसकेपछि मेरो हाइपोथेसिस बनाउन खोजेँ र त्यो अवस्थामा मेरो नल हाइपोथेसिस के हुन्छ दे आर नट डिफ्रेन्ट भन्ने हुन्छ र अल्टरनेट हाइपोथेसिस के हुन्छ दे आर डिफ्रेन्ट र डिफ्रेन्ट भन्दाखेरि पनि कहिले चाहिँ मैले वान टेल युनिडाइरेक्सनमा जानु खोज्यो भने चाहिँ सल्यानमा सल्यानको इन्डिभिजुअलको इन्कम चाहिँ नेसनल इन्कमभन्दा लो छ भनेर जान पनि सक्छु अथवा हाई छ भनेर पनि जान सक्छु अथवा चाहिँ बराबर छैन भनेर गएर टुटेल टेस्टमा गएर टेस्ट पनि गर्न सक्छु त्यो हुन्छ र मैले यहाँ एउटा सिम्पल एउटा इक्जाम्पलको लागि चाहिँ मैले यो चितवनकै डेटाबाट लिएको हो र चितवनको डेटाबाट चाहिँ मिडियन एज एट म्यारिज भनेर लिएको छु त्यसलाई मिडियन एज एट म्यारिजलाई मैले चाहिँ मिनसँग त्यो चाहिँ एजम्सन गरेको छु मिन र मिडियन चाहिँ इक्वल छन् भनेर एजम्सन गरेको छु र त्यो मेडियन एज एट म्यारिज चाहिँ 2006 को डिएचएसले 17.2 इयर्स हो भनेर चाहिँ भनेको थियो त्यो मिन एज एट म्यारिज 17.2 इयर्स हो भने त्यो कुरा र मेडियन एज एट म्यारिज अथवा चाहिँ मिन एज द्याट इज माई एजम्सन यो सिम्पल एजम्सन मात्रै हो है यो त्यो चाहिँ सेमसँगै छैनन् भनेर यहाँलाई एउटा इक्जाम्पल मात्रै दिन खोजेको हुनाले मसँग त डेटा त्यो भएको हुनाले मैले पुरानो इक्जाम्पल मैले धेरै नदुःख नगरिकन यो इक्जाम्पल दिन खोजेको मात्रै हो यसमा हामीले के भन्यौँ भने मेडियन एज एट म्यारिज फर वुमेन 22 to 49 इयर्स अफ एज एकर्डिङ टु डिएचएस 17.2 इयर्स छ मेडियन एज एट म्यारिज अथवा चाहिँ मिन एज एट म्यारिज वाटेभर वी एज्युम फर मेन 22 to 49 इयर्स अफ एज एकर्डिङ टु डिएचएस यो चाहिँ मेनको हो त्यो चाहिँ माथिको चाहिँ वुमेनको हो अब एटलिस्ट मैले यसलाई चाहिँ मैले टेस्ट गर्न खोज्दाखेरि चाहिँ मैले मेरो हाइपोथेसिस बनाएँ र नल हाइपोथेसिस चाहिँ के थियो भने द आइडियल एज एट म्यारिज रिपोर्टेड बाई रेस्पोन्डेन्ट्स अफ वेस्टर्न चितवन इन 1996 इज सिमिलर वाट नो डिफरेन्ट टु द मिडियन एज एट म्यारिज अफ वुमेन एजेस 22 to 49 इन नेपाल इन 2006 यो चाहिँ यो दुइटै डेटा चाहिँ 1996 2006 को नजिकै नजिकै भएको हुनाले 2001 को लिएको भए पनि हुन्थ्यो मैले तर नजिकै नजिकै भएको हुनाले मैले त्यसरी एउटा इक्जाम्पल मात्रै प्रस्तुत गरेको छु मैले यसमा यहाँ अथवा गरेको छु त्यहाँ नल हाइपोथेसिसले चाहिँ दे आर सेम अथवा स्याम्पल मेन इज इक्वल टु गोल्ड स्ट्यान्डर्ड भनेर मैले भने मैले र अल्टरनेटिभ हाइपोथेसिस चाहिँ के भन्यो भने स्याम्पल मिन इज नट इक्वल टु गोल्ड स्ट्यान्डर्ड भने अथवा चाहिँ मैले हायर पनि भन्न सक्छु तर लोवर पनि भन्न सक्छु
यो अवस्थामा मैले यहाँ एसपिएसएसमा कसरी त्यो ठाउँमा पुग्ने डेटा भनेर मैले चाहिँ यहाँहरूलाई दिएको छु। यसमा मैले धेरै नजाउँ, यो पनि एसपिएसएसकै आउटपुट कुरो हो र सरी एसपिएसएस प्रोग्रामिङकै कुरा हो। E15 भनेको चाहिँ आइडियल एज अफ म्यारिज थियो र टेस्ट फेल भनेको 17 भनेको चाहिँ गोल्ड स्ट्यान्डर्ड हो। हामी यो 17सँग हामीले यो E15 को मेन चाहिँ फरक छ कि छैन भनेर हामीले टेस्ट गर्ने भएको हुनाले यसरी एसपिएसएसमा यसरी सेट गर्न सकिन्छ भनेर मैले सिम्पली यहाँहरूलाई चाहिँ एसपिएसएसको अनुहार देखाउन खोजेको मात्रै हो। र एसपिएसएसको आउटपुट चाहिँ यस्तो देखिन्छ, सबभन्दा माथि चाहिँ आइडियल एज अफ म्यारिज चाहिँ 19.89, त्यो चाहिँ महिलाहरूले चाहिँ बेस्ट एज अफ म्यारिज चाहिँ कति हुनुपर्छ त भनेर सोधिएको प्रश्नमा चाहिँ महिलाहरूको उमेर चाहिँ करिब करिब 20 वर्ष हुनुपर्छ भनेर चितवनको रेजिडेन्टहरूले स्याम्पलबाट चाहिँ आएको रहेछ। त्यसैमा चाहिँ हाम्रो टेस्ट भेल्यु चाहिँ 17.2 अथवा 17.2 हामीले चाहिँ एउटा गोल्ड स्ट्यान्डर्डसँग चेक गर्न खोज्यौँ र त्यो डिफ्रेन्स चाहिँ त्यो दुइटाको डिफ्रेन्स भनेको चाहिँ स्ट्याटिस्टिकली सिग्निफिकेन्ट, दिस इज द पी भ्यालु। यसमा फेरि हामी अलिकति कुराकानी गरौँ, दिस इज 0.000, त्यो चाहिँ पी भ्यालु, दिस इज एक्चुअल पी भ्यालु हो। र पहिले हुन त अब अहिले पनि सरहरूले अब विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्ट्याटिस्टिक्सको क्लासमा हातैले त्यो क्रिटिकल भ्यालु कति हो अनि टेबलमा गएर त्यसको चाहिँ अल्फा भ्यालु कति हो, यति डिग्रिज अफ फ्रिडममा भनेर पक्कै पनि निकाल्न लगाउनु हुन्छ होला। र पहिले हामीले पनि त्यसरी नै सिकेर आएको गरेर आएको हो। र अहिलेका भाइ बहिनीहरू चाहिँ धेरै लक्की चाहिँ किन हुनुहुन्छ भने यो धेरै कुराहरू चाहिँ प्रिन्सिपल्ली बुझे पनि दे डोन्ट ह्याभ टु डु इट बाई देमसेल्फ। र डेटा कम्प्युटरमा राखिदिएपछि कम्प्युटरले भएर लगाएर एकैछिनमा सेकेन्ड्समा चाहिँ न फर्मुला घोक्नुपर्छ न फर्मुला जाँचमा आउँछ भन्ने हुन्छ न के हुन्छ एकैछिनमा दिइदिन्छ। त्यस कारण पी भेल्यु चाहिँ यो प्रोभाबिलिटी भेल्यु जस्तै 5% अथवा 1% भन्ने जुन हामीले सेट गर्छौँ यो पी यो अर्को चाहिँ के भने हामीले कति पर्सेन्ट एरर कमिट गर्ने हो त 100 जनामा चाहिँ 5 वटासम्म एरर कमिट गर्न मिल्छ कि अथवा चाहिँ 1 जनासम्म एरर कमिट गर्ने हो अथवा चाहिँ जुन नर्मल डिस्ट्रिब्युसन कर्भ थियो त्यो कर्भमा चाहिँ 5% केसेसहरू चाहिँ त्यो आउट चान्स भनौँ न 5% त्योभन्दा बाहिर जान सक्ने केसहरू त्योभन्दा बाहिर जाने हो कि अथवा 1% जाने कति जाने त्यो चाहिँ हामीले युजली 5% र 1% हामीले सेट गर्ने भएको हुनाले यो आफैमा पी भ्यालु हो। हामी टेबलमा गएर डिग्रिज अफ फ्रिडममा 5% कति के अरे टेबलेटेड भ्यालु कति भयो र हाम्रो क्यालकुलेटेड भ्यालु कति छ भनेर हामीले यसमा गरिराख्नु पर्दैन। तर यसमा चाहिँ खास गरी यो दिस इज स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्टली डिफ्रेन्ट आयो, दिस इज लेस देन 0.05% लेभलमा अथवा लेस देन 0.01 एन्ड दिस इज वे लेस देन 0.001 भन्दा पनि अझ कम छ यो। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै स्ट्याटिस्टिकली सिग्निफिकेन्ट छ भनेर भन्यो भने त्यो भनेको मतलब चाहिँ के हो भने दि आइडियल एज अफ म्यारिज अफोर्ड बाई द रेजिडेन्स अफ चितवन फर वुमेन इज हायर than the actual age of marriage of 17.2 years in 2006 bhanera unile chai ali badi ali chori manche ali umer bhaye pachi bya garnu parcha bhanne khalko waha ko intention chha tara nationally DHS le nikaleko chai 2006 ko marriage age chai 17 average age chai 17 years thiyo tyo bhanda pani badi chai raicha bhanne kura yesma dekhinchha tyo kura chai 1996 mai aako data ho tyo pheri 2006 ma hoina त्यसले गर्दा यो चाहिँ सिग्निफिकेन्टली डिफ्रेन्ट रहेछ भनेर हामीले भन्छौँ। र रिजल्ट चाहिँ के हो भन्दाखेरि द आइडियल एज अफ म्यारिज फर वुमेन रिपोर्टेड बाई इन्डिभिजुअल्स सिग्निफिकेन्टली डिफर्स फ्रम द मिडियन अर मेरो एजम्सन चाहिँ मिन भनेर भनेको एज अफ म्यारिज रिपोर्टेड इन 2006 दिस इज टी भ्यालु एन्ड देन द्याट इज दि प्रोबेबिलिटी भ्यालु। अथवा हामीले भन्न खोजेको चाहिँ के हो भने
the difference between 19.89 years and 17.2 years. I mean, simply a laymanly, here I can say, there is a difference. I mean, Bhanu Sakinsa. Statistically, Kale Hamile test kind of posing your name. Two different signs just by random chance penny I can unsaksa, or Sabasi, two difference penny unsaksa. But Hamile eti duta variable co bisco analysis la matri, Heda Kerizin, statistically Hamile, Kit Hapayamanji. This is not because of random chance. This is the true difference. Panera. हामीले पत्ता लगायौँ र अब हामी चाहिँ के भन्छौँ भने चाहिँ देयर इज सम रिजन टु बिलिभ द्याट देयर इज अ डिफरेन्स इन बिट्विन दिस टू एज ग्रुप्स भनेर हामीले भन्न सक्छौँ. र अगेन मैले चाहिँ यहाँहरूलाई के भन्छु भने दिस इज जस्ट अ सिम्पल एक्जाम्पल हाउ वी प्रोसिड विथ वन स्याम्पल टी टेस्ट. योभन्दा थुप्रै बेटर एक्जाम्पल्सहरू पनि हुनसक्थे, त्यो लिएको भए पनि हुन्थ्यो, त हामीले एभरेज रेमिटेन्सलाई नै लिएर गएको भने पनि हुन्थ्यो. मैले चाहिँ यसमा मैले धेरै ट्रबल चाहिँ नलिएको हुनाले म यहाँसम्म एउटा इक्जाम्पल मात्रै देखाउनलाई यहाँसँग आएको छु. र यहाँसँग पनि अब थुप्रै कतिपय एउटा स्याम्पलको डेटा हुनसक्छ, त्यो डेटा अब धनगढीको कुनै गाउँ हुनसक्छ अथवा चाहिँ सल्यानको एउटा गाउँबाट लिएको हुनसक्छ, र त्यो सल्यान जिल्लाको एभरेज अर्को हुनसक्छ, र सब सल्यान जिल्लाको एभरेज र त्यो गाउँको एभरेज चाहिँ त्यहाँ सेम छन् कि डिफ्रेन्ट छन् भन्ने कुराहरू टेस्ट गर्नु पर्यो, हेर्नु पर्यो भने पनि हामीले यस्तो टेस्ट गर्न सकिने रहेछ भनेर भन्न सकिन्छ. यो चाहिँ यो 95% कन्फिडेन्स इन्टरभल भनेर अनि 2 लोअरमा चाहिँ 2.61 त अनि चाहिँ अपरमा 2.77 भनेर चाहिँ राख्नुभयो नि. हजुर हजुर हजुर. यो चाहिँ कसरी चाहिँ भयो? यो चाहिँ के हो भन्नुहुन्छ भने यो मैले राख्ने भन्दा पनि यो एसपिएसएसले राखिदिएको हो, अथवा यो कन्फिडेन्स इन्टरभल भनेको चाहिँ के हो भने मिन भन्दा त्यसको एरर चाहिँ तल अथवा माथि, वन स्ट्यान्डर्ड डेभिएसन तल अथवा वन स्ट्यान्डर्ड डेभिएसन माथि कति पर्छ त्यो रेन्ज भनेको चाहिँ 95% कन्फिडेन्स हो. र त्यो भनेको चाहिँ के हो भने 95% अफ दि केसेसहरू अथवा त्यो जुन अब्जर्भेसनहरू छ 95% रेन्जभित्र पर्छन् अथवा चाहिँ आई एम 95% कन्फिडेन्ट द्याट द्याट भेल्यु लाइज इन बिट्विन द्याट दोज रेन्जेस. अब यसमा 2.61 2.71 कहाँबाट आयो भन्नुहुन्छ भने यहाँ माथि हेर्नु भने 95% कन्फिडेन्स इन्टरभल अफ दि डिफरेन्स भनेर छौँ होइन. त्यो डिफरेन्स चाहिँ के हो? यो मेन डिफरेन्स हो. 19.89 र 17.2 को डिफरेन्स चाहिँ कति थियो भन्दाखेरि 2.688 डिफरेन्स, मेन डिफरेन्स चाहिँ त्यो हो. तर त्यसको मेन त्यसको वान स्ट्यान्डर्ड डेभिएसन तल के अरे वान आई डेभिएसन तल र वान स्ट्यान्डर्ड डेभिएसन माथि जुन कन्फिडेन्स इन्टरभलको एक्स बार प्लस माइनस जी अब अल्फा बाई टू अथवा अल्फा बाई टू त्यसपछि चाहिँ स्ट्यान्डर्ड डेभिएसन भन्ने जुन फर्मुला हुन्छ त्यसबाट निकालेर यो रेन्ज निकालेको हुन्छ. र यो भनेको चाहिँ म यो रिजल्टमा चाहिँ म 95% कन्फिडेन्ट छु भन्ने चाहिँ देखियो. यो यतातिर हामीले लेभल अफ सिग्निफिकेन्स हामी बस्छ भने 5% पनि कन्फिडेन्ट छु, 1% कन्फिडेन्ट, यो त लेभल प्रोबेबिलिटी देखायो यसमा. र यो चाहिँ मेरो अब्जर्भेसनहरू चाहिँ यो जुन डिफ्रेन्सहरू छ यो चाहिँ लोअर बााउन्ड चाहिँ 2.61 र अप्पर बााउन्ड 2.77 बिचमा चाहिँ 95% अफ दि अब्जर्भेसनहरू त्यो बिचमा पर्छन् भन्ने कुरा चाहिँ बुझिनुपर्छ. र यति सजिलैसँग टाइप टू एरर मेजर गर्ने अथवा चाहिँ यस्तो हो भन्ने थपाउन चाहिँ गाह्रो चाहिँ छ सर, यो त्यति सजिलो छैन. र एसपिएसएसकै टुलहरूमा चाहिँ स्याम्पल पावर जुन स्याम्पल पावर भन्ने भन्छौँ, र स्याम्पल पावर पनि हामीले चाहिँ 80%भन्दा बढी भनेर निस्किन्छौँ. अब त्यो अलिक धेरै भएको हुनाले मैले धेरै जान नचाहेको मात्रै हो. त्यो भनेको चाहिँ पनि के हो भनेपछि यदि त्यहाँ ट्रु इफेक्ट देखिन्छ भने म चाहिँ 80%भन्दा बढी टाइम चाहिँ त्यो ट्रु डिफ्रेन्सलाई मैले मेजर गर्न सक्छु, म आइडेन्टिफाई गर्न सक्छु, डिटेक्ट गर्न सक्छु भनेर
80% भन्दा बढी स्याम्पल पावर लिने भन्ने चलन हुन्छ सर होइन, त्यो चाहिँ सरलाई पनि गाह्रो होला, अब टफ होला, मलाई पनि टफ होला, होल मास्टर पनि टफ होला, र स्पेसली यदि यही नै भनेर हामीले ठ्याक्कै भन्न चाहिँ गाह्रो पर्छ, तर यदि स्याम्पल साइज सानो छ भने र त्यो बेलामा चाहिँ के अरे हामीले त्यसलाई चाहिँ एस्टिमेट गर्न कोसिस गर्यो भने चाहिँ त्यो निकाल्न चाहिँ सकिन्छ, त्यसको स्याम्पल पावर चाहिँ निकाल्न सकिन्छ। तर जहिले पनि हामीले के बुझ्नुपर्छ भने जति स्याम्पल साइज हामी बढाउँदै जान्छौँ त्यति त्यति त्यो चाहिँ टाइप टु एरर हुने चान्स चाहिँ कम कम हुँदै जान्छ। स्याम्पल टी टेस्टतिर लाग्छु, पेड स्याम्पल टी टेस्ट यो चाहिँ अब नेक्स्ट लेभलको हो है। अब अघिको वान स्याम्पल टी टेस्टमा हामीले के गर्यौँ भने एउटा स्याम्पलको एउटा भेरिएबल लियौँ र त्यो भेरिएबलको मेजरमेन्ट चाहिँ रेसियो अथवा चाहिँ इन्टरभल स्केलमा थियो अथवा चाहिँ कन्टिन्युस रूपमा चाहिँ त्यसलाई मेजर गरिएको थियो, र अर्को हामीसँग गोल्ड स्ट्यान्डर्ड थियो, र त्यो गोल्ड स्ट्यान्डर्डसँग त्यो स्याम्पलको मेन सेम छ अथवा चाहिँ फरक छ भन्ने कुरालाई चाहिँ हामीले टेस्ट गरेका थियौँ स्ट्याटिस्टिकल्ली, त्यसलाई हामीले टेस्ट गर्ने कोसिस गरेका थियौँ। अब फेरि ब्याक टु म लेभल्स अफ मेजरमेन्टमै जान्छु। लेभल्स अफ मेजरमेन्टमा चाहिँ हामीले अब जुन त्यो ठुलो टेबल थियो त्यो ठुलो टेबलमा चाहिँ हामीले के भनेको छौँ भने यदि दुईवटा भेरिएबल दुइटै भेरिएबलको मेजरमेन्ट चाहिँ कन्टिन्युस हो अथवा दुइटै भेरिएबल या त रेसियो स्केलमा छन् या त इन्टरभल स्केलमा छन् अथवा एउटा रेसियोमा छ अथवा अर्को इन्टरभल स्केलमा छ भने त्यो अवस्थामा चाहिँ हामीले पेड स्याम्पल टी टेस्ट चाहिँ गर्छौँ। तर यो चाहिँ फेरि बुझ्नुपर्ने के हो भनेपछि यो चाहिँ डिपेन्डेन्ट स्याम्पल हो है। यो यदि यो चाहिँ कुन अवस्थामा भन्दाखेरि प्यानल डेटा हुनुपर्छ त्यही इन्डिभिजुअलबाट त्यो डिपेन्डेन्ट स्याम्पल किन भयो त भन्दाखेरि मिस्टर एक्सबाट टाइम वानमा त्यसको एजुकेसन कति हो अथवा त्यसको इन्कम कति हो भनेर टाइम वानमा पनि मेजर गऱ्यौँ, त्यही इन्डिभिजुअलको चाहिँ टाइम टूमा पनि त्यसको एजुकेसन कति हो त्यसको इन्कम कति हो भनेर हामीले चाहिँ मेजर गऱ्यौँ। एक्स टूको पनि त्यही भेरिएबल टाइम वानमा पनि मेजर गऱ्यौँ टाइम टूमा पनि मेजर गऱ्यौँ, एक्स थ्रीको पनि टाइम वानमा पनि गऱ्यौँ टाइम टूमा पनि गऱ्यौँ। भनेपछि दिस इज एन एक्जाम्पल अफ ए प्यानल डेटा। त्यो चाहिँ डिपेन्डेन्ट स्याम्पल किन हो भन्दाखेरि इट्स द सेम इन्डिभिजुअल बट वी आर अब्जर्भिङ द सेम इन्डिभिजुअल इन टु अर मोर टाइम डिफ्रेन्ट टाइम पिरियड्स। त्यस कारण त्यही इन्डिभिजुअलको टाइम वान अथवा चाहिँ टाइम टू अथवा टाइम थ्री र टाइम फोर अथवा त्यस कुनै तरिकाको त्यो दुईवटा भेरिएबलमा त्यो सेम भेरिएबल अथवा एजुकेसन एजुकेसन टाइम वानमा त्यो त्यो स्याम्पलको चाहिँ एजुकेसनको एभरेज कति थियो अब बिचमा हामीले कुनै स्टिमुलस दियौँ र टाइम टूमा चाहिँ त्यसको एजुकेसनमा चेन्ज आयो कि आएन अथवा टाइम वानमा त्यो स्याम्पलको एभरेज मिन चाहिँ एउटा मिन थियो र टाइम टूमा चाहिँ हामीले इम्प्लोइमेन्ट दियौँ सबैलाई अथवा कसैलाई दियौँ कसैलाई दिएनौँ र टाइम त्यसपछि चाहिँ हामीले फेरि तिनीहरूको इन्कम मेजर गऱ्यौँ र टाइम टूमा तिनीहरूको इन्कम कति भयो भनेपछि इन्डिभिजुअल चाहिँ सेम हो अल डिफ्रेन्ट क्यारेक्टर ब्याकग्राउन्ड क्यारेक्टरिस्टिक्स सेम तर त्यो बिचको स्टिमुलसले गर्दाखेरि चाहिँ त्यसको इन्कममा चेन्ज भयो कि भएन भनेर हामीले हेर्न खोज्यौँ भने हामीले पेयर स्याम्पल टी टेस्ट अथवा चाहिँ डिपेन्डेन्ट स्याम्पल टी टेस्ट हामीले गर्छौँ र दुइटै भेरिएबल चाहिँ कन्टिन्युसली मेजर गरिएको हुन्छ। त्यस कारण यो दुइटै डेटा सेट दुइटै भेरिएबलको के अरे दुइटै दुई इन्डिभिजुअलको दुइटै भेरिएबल चाहिँ दे ह्याभ टु बी अलाइन्ड होइन र तिनीहरूको प्री अथवा पोस्ट ट्रिटमेन्ट इम्प्याक्ट इभ्यालुएसनमा चाहिँ त्यो धेरै युज हुन्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ यो पेयर स्याम्पल टी टेस्ट गर्ने गर्छौँ। र अगेन अब मानौ यो फेरि मेरो इक्जाम्पल हो, मसँग यहाँ आफ्नै उत्तीर्ण भएकोले सिम्पल एउटा इक्जाम्पल मात्रै दिन खोजिरहेको छु। त्यो इक्जाम्पल चाहिँ के हो भने मसँग भएको भेरिएबल चाहिँ आइडियल एज एट म्यारिज रिपोर्टेड बाई रेस्पोन्डेन्ट्स अफ वेस्टर्न सिटोन इन 1996 एन्ड 2008। सेम इन्डिभिजुअलले लिनुभएको छ है, सेम इन्डिभिजुअलले आइडियल एज एट म्यारिज
होइन 1996 में त्यही इन्डिभिजुअलले कति वर्षमा बिहा गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो तर अब 2008 आइसकेपछि के 12 वर्षपछि त्यही इन्डिभिजुअलले किन त्यो इन्डिभिजुअलमा त धेरै चेन्ज आयो कन्टेक्स्टमा पनि चेन्ज आयो इन्भाइरोमेन्टमा पनि चेन्ज आयो थुप्रै चेन्जहरू आएर उहाँ पनि आफै पनि पहिले कम उमेरको हुनुहुन्थ्यो भने अब पढ्नुभयो एजुकेसन पनि चेन्ज भयो भनेपछि त्यही इन्डिभिजुअल 2008 चाहिँ गएर कति हुन्छ भनेर भन्नुहुन्छ त्यो बिचमा चाहिँ केही चेन्ज आयो कि आएन भनेर मैले हेर्न खोजिरहेको छु र यसमा फेरि बुझ्नु पर्ने चाहिँ के इन्डिभिजुअल सेम हो उहाँले दिनुभएको रिस्पोन्स भेरिएबल पनि सेम भेरिएबल हो र एउटा चाहिँ 1996 उहाँले दिनुभएको रिस्पोन्स हो एउटा चाहिँ 2008 दिनुभएको रिस्पोन्स हो र यो पश्चिम चितवनको डेटा हो र दिस इज भेरी स्ट्रङ भेरी रिच डेटा र त्यो डेटा मैले यसमा इक्जाम्पलमा राखेको छु र आइडियल एज अफ म्यारिज भनेको हुँदाखेरि चाहिँ एज हो त्यस कारण दुइटै हामी कन्टिन्युस स्केलमा मेजर गरेका छौँ र नल हाइपोथेसिसले के भन्छ भने 1996 दिएको रिस्पोन्स र 2008 दिएको रिस्पोन्स चाहिँ सेम छ भनेर भन्छ देयर इज नो डिफरेन्स टु मेन्स आर इक्वल भन्ने भयो र एज वान अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ के भन्छ भने होइन दे आर डिफरेन्ट भन्ने किसिमको हामी चेक गर्छौँ र यो चेक गर्ने बेलामा चाहिँ अगेन अब हामीसँग जुन हाइपोथेसिस टेस्टिङका सबै स्टेजहरू हामी उयो गर्छौँ यस्तो फर्मुला सर्मुला मैले यहाँ के पनि राखेको छैन प्लिज अब तरले चाहिँ हेर्नुहोस् दिस इज एभाइलेबल अलमोस्ट एभ्रिवेयर अब मैले त्यसमा केही पनि दुःख नगरिकन सिम्पल एक्जाम्पल मात्र दिन कोसिस गरेँ र एसपिसिएसमा गएर हेर्न खोज्नुभयो भने यो तरिकाबाट सरहरूले चाहिँ त्यो टेस्ट गर्न सक्नुहुन्छ र अगेन अब यो चाहिँ एसपिएसएसको अनुहार हो यसमा पेयर पेयर वान छ भेरिएबल वान E15 र भेरिएबल टू E15 बेस लाइन र यसै पछि 2008 र 1996 दुईवटा भेरिएबलहरू यहाँ राखिएका छन् र यसमा पनि एसपिएसएस न्युज नगर्ने भएको म धेरै अगाडि नबढौँ र यसमा रिजल्ट चाहिँ यसरी देखिन्छ हुन त हामीले दुईवटा टेबल यहाँ देखाएको छु सुरुमा यो तलको चाहिँ कोरिलेसन हो त्यो कोरिलेसन चाहिँ अहिले हामी यसमा कुरा नगरौँ दुईवटा पिरियडमा बेस्ट एज वुमेन म्यारी यो चाहिँ 1996 हो र आइडियल एज अफ वुमेन म्यारी भन्ने जुन अर्को चाहिँ छ दोस्रो चाहिँ त्यो चाहिँ 2008 हो 1996 त्यही इन्डिभिजुअल 3,880 इन्डिभिजुअलले रेस्पोन्ड गर्नुभएको रहेछ उहाँहरूले चाहिँ एकजना महिलाले महिलाको उमेर करिब 20 वर्षको उमेरमा बिहा गरियो भने त्यो चाहिँ द्याट इज द बेस्ट एज अथवा आइडियल एज अफ म्यारेज फर वुमेन भनेर भन्नुभएको रहेछ त्यही व्यक्तिले तर 2008 बसी आइसकेपछि चाहिँ त्यो सङ्ख्या बढेर त्यो एज बढेर करिब 21.5 भनौँ वर्ष चाहिँ पुगेछ हामीले हेर्न खोजेको चाहिँ यो मिन चाहिँ सेम हो कि डिफ्रेन्ट हो त भनेर हामीले हेर्न खोज्दैछौँ मानौँ अब यदि बिचमा हामीले कुनै एक्सपेरिमेन्टल स्टिमुलस दिएको भए कुनै इन्डिपेन्डेन्ट भेरिएबल त्यहाँ दिएर त्यसले चाहिँ चेन्ज हेर्न खोजेको भए पनि हामीले त्यसले गर्दाखेरि चेन्ज आयो कि भन्न पनि हामीले सोच्थ्यौँ र यो चाहिँ इट क्यान बी बिकज अफ अल डिफ्रेन्ट फ्याक्टर्स दिस क्यान बी बिकज अफ टाइम दिस क्यान बी बिकज अफ अ चेन्ज इन एजुकेसन चेन्ज इन एज आफ्नो बच्चा बच्ची को सङ्ख्या बढी भएर पनि हुनसक्छ देयर क्यान बी सो मेनी रिजन्स र हामीले सिम्पली हेर्न खोजेको चाहिँ त्यो मेनमा चाहिँ डिफ्रेन्ट छ कि छैन भनेर हामीले हेर्न खोज्दैछौँ अहिले यो कोरिलेसनको पार्टलाई मैले यहाँ कुराकानी गर्दिनँ अहिले र यहाँ हामीले हेऱ्यौँ यो चाहिँ यो मिन डिफ्रेन्स हो दुइटाको मिन डिफ्रेन्स हो 20.19 र 21.57 मिन डिफ्रेन्स हो वाटेभर यु टेक इट दिस इज अब 20-21 लियो भने पनि 1.37 होला 21-20 लियो भने 1.37 पोजिटिभ होला त द्याट इज दि मिन डिफ्रेन्स र यो मिन डिफ्रेन्स चाहिँ दिस इज पी भ्यालु इज 0.000
भनेको मतलब अब हामीसँग 5% लेभल अफ 5% अथवा चाहिँ 1% भनेर लिन्थ्यो भने 5% त 0.05 भन्दा पनि लो छ अथवा 0.01 भन्दा पनि लो छ इभन 1% लेभल अफ सिग्निफिकेन्स पनि दिस इज स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट भन्ने भएको हुनाले दि रेस्पोन्स प्रोभाइडेड बाई द सेम इन्डिभिजुअल्स इन 1996 एन्ड 2008 इज स्टैटिस्टिकली सिग्निफिकेन्टली डिफरेंट भनेर हामीले चाहिँ यहाँ बुझ्यौं। अब हाम्रो अथवा चाहिँ कन्क्लुजन में हामीले के भन्ने भयो भने चाहिँ देयर इज रिजन टू बिलीभ हैन देयर यो डिफरेंस चाहिँ सिम्पल चार्जले मात्र यो हामीले अघि देखेको जुन यो डिफरेंस छ यो डिफरेंस त्यसै पनि बढ्या छ नि हैन त बढ्या त्यसै नि बढिरहेछ नि भनेर भन्छौँ हामी। हामीले युजली लेमेनको आधारले भन्दाखेरि बढेर गयो भन्ने मात्रै भन्छौँ तर यो चाहिँ सिम्पली बिकज अफ चान्स हो अथवा चाहिँ यो डिफरेन्स चाहिँ एटलिस्ट एट द बाइभेरियट लेभल चाहिँ होल्ड ट्रु गर्छ त यो चाहिँ ऱ्यान्डम ऱ्यान्डमली होइन चान्सले चाहिँ होइन चाहिँ ट्रु डिफरेन्स हो भन्ने खालको हामी चाहिँ हामीसँग कन्फिडेन्स हुन्छ त भन्दाखेरि स्ट्याटिस्टिकल दिस इज सिग्निफिकेन्ट एट 5% लेभल अफ सिग्निफिकेन्स भन्नुहोस् अथवा चाहिँ 1% लेभल अफ सिग्निफिकेन्स भन्नुहोस् अथवा इभन 0.001 भन्नुहोस् दिस इज सिग्निफिकेन्टली डिफरेन्ट भनेर हामीले भन्न सक्ने अवस्था आयो। यो चाहिँ यो पी पे टी स्याम्पल टी टेस्ट जुन अवस्थामा चाहिँ हामीसँग प्यानल डेटा छ र कन्टिन्युस भेरिएबल हो र त्यो कन्टिन्युस भेरिएबललाई चाहिँ हामीले टाइम वान र टाइम टूमा मेजर गरेर दुइटाको चाहिँ मेन डिफरेन्स चाहिँ सेम छ कि डिफरेन्ट भनेर हामीले टेस्ट गरेर यो अवस्थामा चाहिँ अहिले हामीले के भन्छौँ भनेपछि अब हामीले जुन अल्टरनेटिभ हाइपोथेसिस बनाएको थियौँ दिस टु मिन्स आर डिफरेन्ट भनेर बनाएको थियौँ र हामीले त्यो अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सेप्ट गऱ्यौँ अथवा चाहिँ नल हाइपोथेसिसलाई चाहिँ रिजेक्ट गऱ्यौँ र यस अवस्थामा अघिकै प्रश्नमा जाँदाखेरि चाहिँ अब हामीले 5% लेभल अफ सिग्निफिकेन्स 1% लेभल अफ सिग्निफिकेन्स हामी आफैले सेट गर्ने भएको हुनाले चाहिँ अल्फा लेभलमा त्यति समस्या भएन दिस इज यो चाहिँ ट्रु डिफरेन्स चाहिँ हुनुपर्छ कि भन्ने हाम्रो एजम्पसन हो अनलेस देयर इज अ स्पुरियस कोरिलेसन हाम्रो त्यसको लागि चाहिँ हामी मल्टिभेरिट एनालिसिसमा नगरिकन हामी चाहिँ अब अहिले हामी भन्न सक्दैनौँ अथवा चाहिँ अरू भेरिएबल कन्ट्रोल नगरिकन हामी भन्न सक्दैनौँ तर यसमा पनि अगेन अब हामीले चाहिँ यो चाहिँ साँच्चै त्यो चाहिँ ट्रु डिफरेन्स नै हो त अथवा चाहिँ नल हाइपोथेसिस चाहिँ ट्रु थियो हामीले यसलाई रिजेक्ट गरे हो त यो त्यो अवस्थामा चाहिँ हामीले चाहिँ अब टाइप टू एयरको सम्भावना हुनसक्छ त भन्ने कुराको क्वेसन चाहिँ जहिले पनि रहन्छ त त्यो यो बेला चाहिँ हामी त्यसलाई चाहिँ यहाँनिर चाहिँ टेस्ट गर्न चाहिँ सकिँदैन त एटलिस्ट हामी चाहिँ बायोनेट लेभलमा चाहिँ दुईटा भेरिएबल मेजर इन टू टाइम दुईटा भेरिएबल नभन दुईटा same variable measured in two point in time from the same individuals are they are different bhanne chai hami thaha paye yo chai arko level of test ho t ko value ni sir hajur yo minus hunu ra plus hunu le athwa thulo hunu ra sano hunu le yesko interpretation ma ke yesko artha lagcha sir ai elai hami yo minus ra plus ko chai hami yo estimation ko tapai le chai bhanu na aba yaha mean difference chai minus aayo र त्यसलाई चाहिँ अर्को फर्ममा राख्नु भने प्लस आउला होइन र यो टी चाहिँ प्लस जान्छ नम्बर वान त्यहाँदेखि माइनस र प्लस या टीको भेल्युलाई हामीले इन्टरप्रिटेसन गर्दैनौँ त्यो चाहिँ इस्टिमेसनको पार्ट हो नम्बर वान। नम्बर टू सानो हुनु र ठुलो हुनु यसलाई आफैमा हामीले कति ठुलो र कति सानो भन्नेमा चाहिँ यसलाई इन्टरप्रिटेसन गर्दैनौँ तर यसले चाहिँ डिग्रिज अफ फ्रिडममा आधार गरेर यसले चाहिँ यो लेभल अफ सिग्निफिकेन्स जुन हामीले गर्छौँ नि यो अब यो चाहिँ अर्को अर्थमा भन्यो भने चाहिँ यो क्यालकुलेटेड भेल्यु अफ टी हो नि त यो त होइन क्यालकुलेटेड भेल्यु अफ टी हो हाम्रो चाहिँ अब के अरे क्यालकुलेटेड भेल्यु अफ टी मानव 5% कति हुन्थ्यो त्यो चाहिँ 1.96 हो कि कति हो त्योभन्दा बाहिर गयो कि भित्र छ भन्ने कुरा मात्रै यसलाई चेक गर्न चाहिँ चेक गर्ने हो तर यसमा अलरेडी यसले चाहिँ पी भेल्यु दिइहाल्ने भएको हुनाले अलरेडी हामी के थाहा देख्नु परेन क्यालकुलेटेड भेल्यु भन्दा चाहिँ यो चाहिँ ठुलो रहेछ भन्ने देखियो तर के भने टी भेल्यु चाहिँ ठुलो छ भनेपछि
हामी चाहिँ अलिकति ह्याप्पी हुन्छौँ. यही डिफ्रेन्स धेरै रहेछ नि भयो. त्यो डिफ्रेन्स धेरै देखिनुको मतलब चाहिँ के हो भने फेरि त्यो चाहिँ लेभल अफ सिग्निफिकेन्स चाहिँ हामी लो लेभलमा पनि लो प्रोबेबिलिटीमा गएर पनि त्यो सिग्निफिकेन्ट देखिन्छ सर, होइन. तर हामी आफैले चाहिँ त्यो टीको जुन कोफिसियन्ट छ त्यसलाई चाहिँ इन्टरप्रिटेसन चाहिँ गर्दैनौँ है सर. हामी त्यसलाई सानो छ भने टी टेस्ट, ठुलो छ भने जेड टेस्ट. यतातिर जेडलाई जी भन्ने चलन छ, त्यसलाई म जी भने पनि हुन्छ है. तर अब जेड टेस्ट गर्नैपर्छ भने पनि भन्छन्, अनि त्यो हामीले गरे पनि हो. र स्मल स्याम्पल साइज भन्दाखेरि 30 मुनि छ भने टी टेस्ट जान्छौँ है भन्ने पनि हुन्छ. र 30 स्याम्पलभन्दा माथि गयो भने टी डिस्ट्रिब्युसन पनि नर्मल डिस्ट्रिब्युसन हुन्छ अथवा चाहिँ जी डिस्ट्रिब्युसन जस्तो हुन्छ भन्ने पनि हो. यहाँ अघि हामीले रिजल्टमा टी देखे तापनि यी सबै लार्ज स्याम्पलका कुराहरू हुन्, युजली त्यो टी नै भन्ने चलन पनि छ. र आखिर यो नर्मल डिस्ट्रिब्युसनका पार्टहरू हुन् है सर, त्यो कन्फ्युजन चाहिँ यसमा नहोस्. डिग्री अफ फ्रिडममा जाँदाखेरि त्यो चाहिँ के अरे त्यही गरी हाम्रो 38,180 कति चाहिँ टोटल एन थियो क्या अरे, माइनस वान गरेर जम्मा हाम्रो डिग्री अफ फ्रिडम 38,790 हो कि कति चाहिँ डिग्री अफ फ्रिडम अलिक त्यसमा होइन होइन सर. यो अलरेडी डिग्री अफ फ्रिडम यसलाई दिइसकेको छ. यसमा चाहिँ के छ दुईटा स्याम्पल भएको हुनाले चाहिँ दुइटैमा चाहिँ होइन एउटा स्याम्पल भएको हुनाले चाहिँ 1 त्यो टोटल माइनस वान गरेको होला. टोटल चाहिँ 38,780 हुनुपर्छ सायद यसमा. यो चाहिँ अलरेडी डिग्री अफ फ्रिडम हो सर, यो चाहिँ है त यो चाहिँ अलरेडी डिग्री अफ फ्रिडम हो. र टोटल स्याम्पल चाहिँ 38,780 हुनुपर्छ. यस डेटा सेटमा भेरिएबल कति छन् भन्ने कुराले चाहिँ डिटरमाइन गर्दैन. यसले चाहिँ यो भेरिएबलमा मैले लिएको भेरिएबलमा चाहिँ कतिवटा केससँग चाहिँ भ्यालिड रिस्पोन्स छ. यदि इनभ्यालिड मिसिङ भए डेटा भइदिएको भए चाहिँ फालिदिइहाल्छ होइन. यो 38,780 भनेको चाहिँ मसँग भ्यालिड भेल्यु भएको केसहरू छ यो. त्यसले गर्दाखेरि अब त्यसमा मसँग त थुप्रै अब हन्ड्रेड्स अफ भेरिएबलहरू छन्, अरू भेरिएबलमा कति थिए भन्ने कुराले चाहिँ म्याटर गर्दैन सर. तर यदि मल्टिभेट एनालिसिस हो भने चाहिँ यो फरक पर्छ है सर फेरि. त्यही भएर मैले सुरुमा के भन्ने गरेको थिएँ भने यदि त्यस्ता खालका अरू जुन भेरिएबल हामीले मल्टिभेट एनालिसिसमा युज गर्ने छौँ ती भेरिएबलको सबैको डिस्ट्रिब्युसन हेरेर मिसिङ छ भने त्यो सबैलाई चाहिँ अब हामीले अब एक्सक्लुड गर्ने हो कि के गर्ने हो. सेम नम्बर अफ केस मात्रलाई लिएर युनिभेरिटदेखि मल्टिभेरिटसम्म जानुपर्छ भनेर भनेको छु है सर मैले. म कम्पेरिङ टु स्याम्पल या टु इन्डिपेन्डेन्ट स्याम्पल्सतिर गएँ. यो भनेको चाहिँ अब हामीले धेरैले पक्कै पनि यतातिर बढी रुचि देखाउँछौँ होला. यसमा अघिको डिपेन्डेन्ट स्याम्पलमा चाहिँ के थियो भने सेम इन्डिभिजुअल हुनुहुन्थ्यो र टाइम 1 टाइम 2 चाहिँ त्यही भेरिएबल फरक फरक टाइममा चाहिँ हामीले मेजर गरेका थियौँ. तर यो यसमा चाहिँ के हुन्छ भने इन्डिभिजुअलहरू चाहिँ इन्डिपेन्डेन्ट हुनुहुन्छ, उहाँहरू फरक फरक इन्डिभिजुअलहरू हो र तर यी इन्डिभिजुअलहरूको चाहिँ केही डेटाहरू त्यो इन्डिभिजुअलहरू बिचमा त्यो दुईवटा अथवा त्यो बढी ग्रुपहरूमा चाहिँ फरक छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले यसमा एक्जामिन गर्ने हो, एस्टिमेट गर्ने हो. र ती इन्डिभिजुअल चाहिँ पेड हुँदैनन् भनेको तिनीहरू दे आर इन्डिपेन्डेन्ट इन देमसेल्फ है, पेड हुँदैनन्. र त्यो भन्नुको मतलब चाहिँ के हो भने एउटा भेरिएबल चाहिँ पेड एउटा भेरिएबल चाहिँ मानौ जेन्डर छ मेल र फिमेल, र मेल र फिमेलको चाहिँ एजुकेसन चाहिँ फरक छ कि छैन भनेर मैले हेर्न खोजेँ, मैले हाइपोथेसिस टेस्ट गर्न खोजेँ अथवा एक्जामिन गर्न खोजेँ भनेपछि मेल र फिमेल चाहिँ एउटा क्याटेगोरिकल भेरिएबल हो आफैमा, र त्यो क्याटेगोरिकल भेरिएबलको चाहिँ एजुकेसनमा फरक छ कि छैन भन्दाखेरि एजुकेसन चाहिँ के भयो कन्टिन्युस भेरिएबल हो. एउटा चाहिँ नोमिनल भेरिएबल भयो, अर्को चाहिँ कन्टिन्युस भेरिएबल अथवा चाहिँ रेसियो स्केल भेरिएबल हो. भनेपछि अब इन जेनरलमा चाहिँ मैले अघि देखाएको टेबलमा चाहिँ यदि एउटा भेरिएबल चाहिँ नोमिनल भेरिएबल छ र अर्को भेरिएबल चाहिँ क्याटेगोरिकल भेरिएबल छ भनेपछि हामी चाहिँ मिन कम्पेरिजन नै गर्छौँ र तर त्यो चाहिँ के भनेपछि
इन्डिपेन्डेन्ट स्याम्पल युजली टिचर्स नै गर्छौँ भनेर मैले भनेको थिएँ. नाउ वी आर मुभिङ टुवर्ड्स एक्जाम्पल. अब यसमा चाहिँ फर इक्जाम्पल मिन आइडियल एज अफ म्यारेज फर वुमेन फर मेल्स एन्ड फिमेल्स. अब जेन्डर चाहिँ अब सेक्स भनौँ अब जेन्डर भनौँ मेल फिमेल भयो र उहाँहरूको चाहिँ मिन आइडियल एज अफ म्यारेज चाहिँ कति हुँदो रहेछ भन्दाखेरि त्यो फरक चाहिँ छैन. यो मैले फेरि पनि के भने मैले दुईवटा ग्रुपको बिचमा चाहिँ हामीले रेसियो स्केलमा मेजर गरेको भेरिएबल छ भने दुईवटा मिन कम्पेयर गरेर त्यो कम मिन चाहिँ सेम छ कि डिफ्रेन्स भनेर एनालिसिस गर्ने हो. र हाम्रो एजम्सन के हुन्छ भने एउटा एजम्सन चाहिँ के भने दुईवटा ग्रुप इन्डिपेन्डेन्ट छन् भनेर एजम्सन हुन्छ. त्यसको पनि हामीले टेस्ट गरेर हेर्न सकिन्छ. र सँगसँगै हामीले अर्को एजम्सन पनि के गर्छौँ भनेपछि तिनीहरू दुइटै ग्रुपको चाहिँ भेरिएन्स त्यो जुन गिभन भेरिएबल छ त्यो भेरिएन्स चाहिँ त्यो भेरिएबलको भेरिएन्स चाहिँ इक्वल छ भन्ने एजम्सनमा चाहिँ यदि इक्वल देखियो भने त्यसलाई एउटा किसिमको वेबाट हामीले चाहिँ जान्छौँ. र त्यो एजम्सन इक्वल भेरिएन्स एजम्सन छ भन्ने कुरा भायोलेसन भएर गयो भने पनि हामीले त्यसलाई चाहिँ मुभ फर्दर गर्छौँ र त्यस नट इक्वल भेरिएन्सको रूपमा चाहिँ त्यसको रिजल्टलाई इन्टरप्रिटेसन गर. यसको बेसिक फिलोसफी चाहिँ के भने पहिलो चाहिँ दुईवटा ग्रुपहरू चाहिँ इन्डिपेन्डेन्ट छन् र त्यो डेटा जुन हामी कलेक्सन अब्जर्भेसन लिएका छौँ त्यो इन्डिपेन्डेन्टली कलेक्ट गरिएको छ र त्यो अब्जर्भेसन आफैमा इन्डिपेन्डेन्ट छन् भनेर हामीले त्यो एजम्सन गर्छौँ. र दोस्रो एजम्सन भनेपछि एजम्सन चाहिँ हामीले दुइटैको भेरिएन्स चाहिँ इक्वल भयो भनेपछि दे आर भेरी सिमिलर भन्ने पनि देखिन्छ. र इक्वल भेरिएन्स भएन भने पनि इक्वल नट इक्वल भेरिएन्सको अवस्थामा पनि हामीले टी टेस्ट गरेर के अरे यो मेन कम्पेरिजन चाहिँ गरेर जान्छौँ. र हाम्रो क्लासरुमकै एक्जाम्पलको रूपमा लिँदाखेरि चाहिँ मानौँ नल ह्याइपोथेसिस मैले के डिजाइन गरेँ भने दि अमाउन्ट अफ रेमिटेन्स रिसिभ बाई ए माइग्रेन्ट सेन्डिङ हाउस होल्ड इज नट एसोसिएटेड विथ अ माइग्रेन्ट्स प्लेस अफ डेस्टिनेसन. अथवा यहाँ चाहिँ मैले नेपाल र इन्डियालाई मात्र इक्जाम्पल लिएको छु यो किनभने यो टु इन्डिपेन्डेन्ट स्याम्पल टेस्टले चाहिँ दुईवटालाई मात्रै टेस्ट गर्ने दुईवटा ग्रुपलाई मात्रै टेस्ट गर्ने भएको हुनाले दुईवटा मात्रै लिएर गएको छु गरेको छु नेपाल र इन्डिया. यसले एउटाले के भन्यो तपाईँ नेपाल जानुहोस् तपाईँ अथवा छोराछोरीलाई नेपाल पठाउनुहोस् अथवा इन्डिया पठाउनुहोस् उहाँबाट तपाईँले पाउने रेमिटेन्सको एमाउन्ट चाहिँ सेम हुन्छ है डिफ्रेन्ट हुँदैन भन्ने खालको मेरो नल हाइपोथेसिस भयो. तर त्यसको ठ्याक्कै उल्टो चाहिँ के हो भने पहिलो लेभलमा चाहिँ बढी हुन्छ कि कम हुन्छ भन्ने कुरा मसँग केही पनि थाहा नभएको हुनाले मैले बाई डाइरेक्सनल अथवा चाहिँ डाइरेक्सनल हाइपोथेसिस बनाएँ. द्याट इज एसोसिएटेड पहिलो कुरामा चाहिँ के भने प्लेस अफ डेस्टिनेसन इज एसोसिएटेड विथ द एमाउन्ट अफ रेमिटेन्सेस रिसिभ्ड बाई द हाउस होल्ड भन्न खोजेको त्यो एसोसिएटेड भन्न खोजेको चाहिँ के भने तपाईँ नेपाल जानुहोस् अथवा चाहिँ इन्डियामा जानुहोस् अथवा नेपाल पठाउनुहोस् छोराछोरीलाई अथवा इन्डिया पठाउनुहोस् त्यसले चाहिँ तपाईँले कति पाउनुहुन्छ भन्ने कुरा चाहिँ त्यसले फरक पार्छ है भन्न खोजेको हो. र नल हाइपोथेसिसले चाहिँ देयर इज नो डिफ्रेन्स यसले चाहिँ देयर इज अ डिफ्रेन्स भनेर भन्न खोज्यो. अब हुनसक्छ मैले इन्डियामा जानेले चाहिँ बढी पैसा कमाउँछन् त्यस कारण बढी पठाउँछन् भन्ने खालको मसँग एक्सप्लेनेसन मसँग बेसिस भएको भए म वान पेल हाइपोथेसिसमा जान सक्थेँ. अथवा नेपालभित्रै बसेकाहरू चाहिँ यहीँ घर नेपालभित्रै हुन्छन् अरू खर्च फर्च केही गर्नु पर्दैन परिवारहरू घरमा हुन्छन् त्यस कारण घरमा पठाउँछन् भन्ने पनि हुनसक्थ्यो. तर त्यो चाहिँ मसँग केही पनि आधार नभएको हुनाले यो अर्थमा मैले चाहिँ बाई डाइरेक्सनल हाइपोथेसिस टेस्ट गरेँ. अगेन यो टेस्ट गर्दाखेरि सबै मैले जुन पाँचवटा स्टेपहरू छन् त्यो पाँचवटा स्टेपलाई चाहिँ मैले दिमागमा राखेर बनाएको छु. र यसमा अगेन अब सरले चाहिँ के भने एउटा भेरिएबल चाहिँ नोमिनल स्केल्स नेपालमा हो कि इन्डियामा हो नोमिनल स्केलमा मेजर गरेको छ. अर्को भेरिएबल भने एमाउन्ट अफ रेमिटेन्स चाहिँ रेसियो स्केलमा छ. त्यस कारण लेभल अफ मेजरमेन्ट भेरिएबल थाहा पाइसकेपछि त्यसले चाहिँ कुन एनालिसिस गर्ने कुरा पनि